हामी पनि वारपारमै अब जानुपर्छ, यिनी पनि वारपारमै आउनुपर्छ कि हामी छैनौँ कि यिनीहरू छैनन्। विद्या भण्डारी भनेको एमालेको राष्ट्रपति हो हैन, मैले छोटोमा बुझ्ने त्यही हो। अब त्यो भन्दा पनि अझ सटीक भाषामा हुन्छ भने केपी ग्याङको राष्ट्रपति हो विद्या भण्डारी भनेको, त्यो नेपालको राष्ट्रपति होइन। यो प्रचण्ड भाषा ओली पक्षले किन गरिरहेछ भन्छ भने यस्तो गर्ने देश चाहिँ मित्र शक्ति हुन्छ हाम्रो, हामी मित्र मानौँ। जसले नेपाललाई सिध्याउनुको निम्ति यो नाङ्गो नाच देखाइरहेछ त्यसलाई हामीले मित्र मानौँ कि हामीलाई केही नगरेको अर्को पक्षलाई मित्र मानौँ। यिनले के गर्न बाँकी राखे? यिनले जाति टुक्राउन खोजेनन् कि होइन, यिनले सरकार ढालेनन् कि, यिनले पार्टी टुक्राएनन् कि, रले कसलाई प्रयोग गरेका छैन? केपीलाई प्रयोग गरेका छैन कि, शेरबहादुरलाई गरेका छैन कि, पुष्पकमललाई माधव नेपाललाई गरेका छैन कि? त हामीले नाङ्गो देखिरहेछौँ नि। कित्ता गर्ने बेला एकदम ग्लोबल लडाइँमा पनि हाम्रो कित्ता काट, यसमा दायाँ बायाँ गऱ्यो भने हामी फस्छौँ। भोभरि नेपाल गयो, मैले बारम्बार भनेको छु यो नेपालको यो स्वरूप पनि रहन्न। नेपाललाई टुक्रा टुक्रा पार्छन् र प्यालेस्टाइनले दोस्रो विश्वयुद्धमा जे बनाए नेपाललाई त्यही बनाउँछ। हातहाली हेर तेरो हकीकत के हुन्छ भन्ने उनले सिधै चुनौती दिइरहेछन्। त्यसै गरी नेपाली जनमत पनि खुल्नुपर्छ, हामी पनि खुल्नुपर्छ। हाम्रो दुश्मन को हो? हाम्रो मित्र शक्ति को हो? नेपाललाई यो अवस्थामा पुर्याउनु को हो त विदेशी? हामीले भन्ने कि नभन्ने? किन अमेरिकालाई मात्रै संसारका सबै ठाउँमा गएर बस्नुपर्छ? यो मेलमिलापमा टुङ्गिन्न, अन्ततोगत्वा यो मेलमिलापमा टुङ्गिँदैन, वारपार हुन्छन्, वारपार हुन्छ हो। यो खेल त्यो बेलासम्म टुङ्गिँदैन जबसम्म चाहिँ जस्तो अन्तर्राष्ट्रिय जो लडाइँ छ नि, मैले भने नि यो वार कि पारको बिन्दुमा पुग्दैन। त्यो दोस्रो विश्वयुद्धभन्दा अहिलेको स्थिति फरक छ। अहिले चाहिँ 1 दर्जनभन्दा बढी देशसँग परमाणु हतियारहरू छन्। अहिले कोही पनि विजेता हुँदैन। त्यसले परिस्थिति एकदमै क्रिटिकल छ, विस्फोटक छ। यो नौटङ्की यो नाटक कसैको चल्नेवाला छैन। वारपारमा जाउँ, मेरो कुरो त्यो। हामी पनि वारपारमै अब जानुपर्छ, यिनी पनि वारपारमै आउनुपर्छ कि हामी छैनौँ कि यिनीहरू छैनन्। चम्बलको घाँटीको कथा सुन्थ्यौँ नि हामीले, इन्डियाको होइन, डाँगाहरूको साम्राज्य थियो नि, यस्तै डाँगाहरूका ग्याङ हुने यिनी। विदेशीहरूले नेपालमा बहुमत आउँदाखेरि पनि सरकार चल्न दिएको छैन इन्डियन र पश्चिमाहरूले। वार कि पार चाहिँ तपाईँको लगाउनु पर्ने दिन आयो भने यिनले एकले अर्कालाई सिद्ध्याउने हिसाबले स्टेज हाल्छ। जस्तो प्रचण्ड सिद्धिन सक्छन्, मैले धेरै पटक भनेको छु। किन भन्छ भने अब उनलाई प्रयोग गरे, त्यसपछि उनको सारा शक्ति तितर बितर भयो, धेरै टुक्रा पनि भयो, धेरै। जस्तो अहिलेसम्मको माहौल हेर्दाखेरि त प्रचण्ड निरीह छन्, किन यति पनि गरेको उनले माधव नेपाल र झलनाथको बुई चढेर हो। यिनको जन्म पनि सारा विदेशी इन्ट्रेस्टमा हुन्छ, यिनको उत्थान पनि उनकै इन्ट्रेस्टमा हुन्छ। केपी ओलीलाई चाहिँ प्रयोग गर्ने शक्ति र अर्को पक्षलाई प्रयोग गर्ने शक्तिको एउटा स्पष्ट निकास अथवा उनको पक्षमा निकास आउने दृश्य क्लियर नहुँदासम्म यो गन्जागोल चलिरहन्छ। र केपी ओलीलाई प्रयोग गरेर यहाँ ठुलो दुर्घटना गराएर अब लग्न सकिन्छ र अरू विरोधी बाहिरी शक्तिहरूको थ्रेटलाई, त्यो चुनौतीको सामना गर्न सकिन्छ भन्ने पश्चिमाहरूलाई लाग्यो भने केपी ओलीलाई तुरुन्तै कदम चाल्न लगाउँछन्। नेपालभित्र अस्थिरता ल्याउनु हुँदैन। लडाइँ वार पार के आयो अन्तर्राष्ट्रिय ग्लोबल, मैले भने नि नेपालको जटिलता त्यो त्यो कुरा हामी कति बुझ्छौँ, कुरो त्यो हो। बार भन्छु नेपालको परिस्थिति पनि वार पारमा गयो, अब त्यो चरणमा प्रवेश गर्यो। अब यो छक्का पन्जा, लुकी छिपी, दोगलापन देखाएर जी हजुरी यता पनि मिल्ने उता पनि, यो नौटङ्की केही पनि चल्नेवाला छैन। अब यो केही पनि चल्दैन। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आज हामी मूलतः देशमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक झगडामा अध्यक्षद्वय बीचको पत्रयुद्ध र पत्रयुद्धको पराकम्पनले उत्पन्न गरेको तरङ्गको विषयमा छलफल गर्नेछौँ। त्यो पनि गएको 3 गते उनीहरूको बिचमा एउटा युद्ध विराम जस्तो देखियो, जहाँ राष्ट्रपति र चिनिया हस्तक्षेप भनेर पनि प्रचार गरिएको छ। त्यो वास्तविकता के थियो र अब 10 दिनमा केपी ओलीको तयारी र केपी ओलीले दिने फेरि अर्को पत्रको उत्तरले कस्तो किसिमको तरङ्ग पैदा गर्छ, यो विषय सँगसँगै चौतर्फी रूपमा अहिलेका राजनीतिक दलहरू, व्यवस्था र समसामयिक राज्य सत्तामाथि नै जनस्तरबाट प्रश्न उठ्न थालिसकेपछि विकल्प के हुनसक्छ, वैकल्पिक शक्तिहरू के हुन सक्छन् र अहिले ठाउँ ठाउँबाट विभिन्न भङ्गालाहरू हामी वैकल्पिक शक्ति हौँ भनेर कोही राजाको नाममा, कोही के नाममा आउने तयारी गरिरहँदा यी शक्तिहरू भरपर्दा हुन् या योभन्दा अरू कुनै विकल्प हुनसक्छ र अब फेरि जनताले क्रान्ति गर्न नपर्ने, आन्दोलन गर्न नपर्ने स्थिति कसरी पैदा गर्न सकिन्छ, यो विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। सबभन्दा पहिला म नेकपाकै विषय प्रवेश गराउँछु। कम्युनिस्ट पार्टीभित्र बुर्जुवा पार्टीमा भएको झगडा जस्तो यसरी पत्रयुद्ध छताछुल्ल बाहिर आउनु, अध्यक्षद्वय बीचको आरोप प्रत्यारोप यो हदसम्म उत्रिनुलाई कसरी लिनुभएको छ तपाईँले? यहाँबाट सुरु गरेँ। होइन, यो मेरो आफ्नो विचारमा यो स्वाभाविक परिघटना हो। किन भन्छ भने यहाँका दलहरू अथवा दलसँग सम्बद्ध व्यक्तिहरू जसबाट चले, जेको निम्ति चलाइए,
जेको निम्ति चाहिँ तपाईँको राजनीतिमा परिचालन गरिए अथवा जेको निम्ति जुटाइए त्यसको निम्ति फुटाइन्छन्। अब त्यो एउटा मिसन अन्तर्गत यो सबै हुँदै आएको छ। एउटा दलमा मात्रै होइन, सबै दलमा त्यही स्थिति हो। र यो मूलभूत रूपमा के हो भन्छ भने जस्तो यिनीहरूको आफ्नो कारणले अथवा आफूभित्रको कुनै राजनीतिक विवादको कारणले यस्तो हुँदैन। अब यिनी सबै शक्तिहरू मैले कस्तो देख्छु भन्छ भने जस्तो देशका विरुद्धमा सबै कुनै न कुनै रूपमा चाहिँ बाहिरबाटै परिचालित भएका छन् र नेपालको जो दलीय आन्दोलनको इतिहास हामीले हेर्दाखेरि 7 सालदेखि नै जो आन्दोलनहरूको जो उठान हुन्छ नि त्यो पनि सबै विदेशीको मिसनमै उठान हुन्छ, उनको इन्ट्रेस्टमा उठान हुन्छ र उनकै इन्ट्रेस्टमा उनकै पहलमा त्यो ल्यान्डिङ हुन्छ। अब यो सबै चिज हेर्दाखेरि अहिले जो चाहिँ तपाईँको यो तपाईँले उठाएको जो कचिङ्गल छ सत्ताधारी दलभित्र त्यसैको एउटा अङ्ग हो। जस्तो चाहिँ उनका अगाडि जे समस्या अब देखा पर्छ, जस्तो विशेष गरेर विदेशीहरूका अगाडि चाहिँ आफ्नो रणनीति अगाडि बढाउनुको जे समस्या देखा पर्छ त्यो समस्यालाई समाधान गर्नुको निम्ति अथवा चाहिँ आफ्नो अनुकूल वातावरण बनाउनुको निम्ति उनीहरूले यस्ता खालका चाहिँ तपाईँको घटनाहरू अथवा यस्ता खालका प्रक्रियाहरूमा धकेल्छन् हैन। जस्तो दरबार हत्याकाण्ड चाहिँ एउटा घटना हो, एउटा तरिका। त्यो तरिका के हो भन्छ भने अब राजा वीरेन्द्रसँग नसुल्झेका यिनका समस्याहरू सुल्झाउने र आफ्नो बाटो क्लियर गर्ने एउटा चाहिँ त्यो प्रक्रियाको एउटा चाहिँ हिस्सा थियो। जस्तो चाहिँ 10 वर्ष हामीले माओवादीको नाममा एउटा युद्ध देख्यौँ, त्यो अर्को खालको प्रक्रिया थियो, आफ्नो अनुकूल वातावरण बनाउने। हामीले 12 बुद्धि समझदारी हेऱ्यौँ। अब त्यसपछि 63 सालको सारा चाहिँ तपाईँको व्यवस्था प्रणाली हेऱ्यौँ। त यसैको एउटा हिस्सा हो यो पछिल्लो कडी, यसैको एउटा हिस्सा हो। र अब यो झगडा के हो भन्छ भने आफ्नो अनुकूलतामा जस्तो त्यो पार्टीभित्र वा सत्ताको समीकरण जो हुन्छ त्यो आफ्नो अनुकूलतामा कसरी चाहिँ तपाईँको बदल्ने भन्ने चाहिँ उनीहरूका बीचको लडाइँ हो। र उनको अनुकूलता भनेको के हो भन्छ भने उनका पछाडि जो विदेशी शक्ति छ त्यसको अनुकूलतामा कसरी अर्को समीकरण बनाउने भन्ने खालको लडाइँ हो। मैले यो कुरो धेरै पटक बारम्बार भन्दै आएको छु, यिनीहरूको आफ्नो आन्तरिक विवाद केही पनि होइन, केही पनि होइन। र यिनीहरूसँग सारा त अहिले मात्रै होइन, यिनीसँग पहिलेदेखि नै आफ्नोपन केही पनि थिएन। मैले भने नि यिनको जन्म पनि सारा विदेशी इन्ट्रेस्टमा हुन्छ, यिनको उत्थान पनि उनकै इन्ट्रेस्टमा हुन्छ, अब यिनको ल्यान्डिङ पनि उनकै इन्ट्रेस्टमा हुन्छ। त्यस कारणले अब जब सबै अर्काको इन्ट्रेस्टमा हुन्छ भने यिनको आफ्नो कुरो केही पनि छैन। त्यही कारणले मैले चाहिँ बारम्बार दोहोऱ्याउने गरेको छु। जस्तो 12 बुद्धे समझदारीपछि 63 सालमा आउँदा तपाईँ काङ्ग्रेस हेर्नुहोस्, माओवादी त्यस बेलाको चाहिँ त्यत्रो युद्ध गरेर आएको माओवादी हेर्नुहोस्, एमाले हेर्नुहोस् अथवा अरू दल हेर्नुहोस्, 62-63 सालपछि सबैका कमन मुद्दा के भए त भन्छ भने कमन मुद्दा हैन, जो विदेशीले दिए सबैका कमन मुद्दा के भए? संघीयता, धर्मनिरपेक्षता, बहुराष्ट्रिय राज्य, जातीय राज्य आदि इत्यादि। हामीले जो देख्यौँ सबैका कमन, काङ्ग्रेस पनि सहमत, माओवादी पनि सहमत, एमाले पनि सहमत, अर्को पनि सहमत भनेपछि एउटै एजेन्डा भने यिनको एजेन्डा त केही पनि थिएन हैन, सब नाटक गर्दै आथे परिदेखि। त्यस कारणले अब एउटै मिसनमा चलेका मान्छेहरूको बीचमा उनको आफ्नो मौलिक विवाद भन्ने केही पनि हुँदैन र यो सबै प्रायोजिक विवाद हो। अब यिनका भित्रको सङ्कट मैले बुझेको, अब यिनलाई परिचालन गर्ने जो अन्तर्राष्ट्रिय शक्तिहरूको अगाडि जो सङ्कट आयो नि, चुनौतीहरू जो आयो नि, त्यो चुनौतीको चाहिँ तपाईँको एउटा प्रतिबिम्ब चाहिँ यिनीमा देखिएको हो र उनीहरूले आफ्नो चाहिँ चुनौतीलाई हल गर्नुको निम्ति अगाडि चालेको एउटा प्रोसेस हो, प्रक्रिया हो। त्यस कारणले यो एउटा टुङ्गोमा त यो पुग्छ हैन। तर जस्तो हामीले बाहिर देखिरहेछौँ नि, यो नाटक हुन थालेको अहिले मात्रै होइन, 1 वर्ष भयो। जस्तो यही झगडा एउटै मुद्दामा हैन, प्रधानमन्त्री र पार्टी अध्यक्ष भन्ने मुद्दामा यो झगडा हुन थालेको अनि चाहिँ 1 वर्ष अगाडि, आजभन्दा 1 दिन अगाडि 4 गते नै रहेछ, मङ्सिर 4 को सहमति हो। आज हामी 5 गते कुरा गर्दैछौँ भनेपछि यो श्रृङ्खलाबद्ध चलिआइरहेछ। जस्तो मङ्सिर 4 गते चाहिँ पोर एउटा सहमति भयो अनि अब त्यही सहमति फेरि उल्ट्यो हैन, त्यही सहमति उल्ट्यो अनि गएको चाहिँ जेठमा त्यही विषयमा फेरि सहमति भयो हैन, अनि त्यो खलबलियो अनि त्यसपछि अस्ति भर्खरै फेरि त्यही विषयमा सहमति भयो। मुद्दा एउटै छ, कुखुराले किरो खेला जस्तो हो। आज सहमति गर्यो हैन, अनि भोलि गएर चाहिँ उल्लङ्घन गर्यो अनि त्यही विषयमा फेरि झगडा सुरु गर्यो। यो नाटक त 1 वर्ष भयो, एउटै मुद्दा वरिपरि घुमेको छ। माने यो के हो भन्छ भने चाहिँ उनको अनुकूलतामा एउटा माहौल नबन्दासम्म हैन, तपाईँको सहमति जस्तो गर्ने अनि आफूलाई चलखेल गर्ने अलिकति समय निकाल्ने, त्यसपछि त्यसलाई फेरि चाहिँ तपाईँको तोड्ने हैन, गरेको सहमतिलाई तोड्ने, फेरि चाहिँ किचोलो गर्ने, यो प्रक्रिया चलिरहेछ। र अब तपाईँले भने जस्तै
अब जस्तो चाहिँ अस्तिको विवादपछि केपी ओली सचिवालयको बैठकमा आउनमा आउँदैन कुनै निर्णय गर्यो भने मैले आफ्नो कदम चाल्छु भन्ने धम्की दिएका थिए, तर उनी गएर बसे हैन, बैठकमा बसे। 10 दिनपछि उनले आफ्नो रिपोर्ट दिने। अब त्यो रिपोर्ट पनि के हो भन्छ भने जस्तो केपी ओलीलाई चाहिँ प्रयोग गर्ने शक्ति र अर्को पक्षलाई प्रयोग गर्ने शक्तिको एउटा स्पष्ट निकास अथवा उनको पक्षमा निकास आउने दृश्य क्लियर नहुँदासम्म यो गन्जागोल चलिरहन्छ। र 10 गतेपछि हुने मैले बुझेको के हो भन्छ भने जस्तो परिस्थिति त अझै अनुकूल छैन कसैको निम्ति पनि, जस्तो कुनै पनि कसैले पनि कदम चाल्दा त्यो आफ्नै पक्षमा चाहिँ माहौल बन्छ भन्ने त छैन। त्यसकारणले गर्दाखेरि उनले 10 गतेपछि के गर्छन् भन्छ 13 गतेपछि अब केपी ओलीको एउटा प्रस्ताव जान्छ हैन, अर्को थरीलाई आरोप लगाउँछन्, एउटा पक्षले पेश गरेको छ त्यसलाई अब पार्टीमा छलफल गर्ने भन्छन् हैन, पार्टीमा पठाउँछन्। अनि त्यसपछि अलि समय त्यसले लिन्छ, त्यो समयको बिचमा एकअर्कालाई खुल्याउने एकअर्का विरुद्ध क्याम्पेन चलाउने अवसर प्राप्त हुन्छ। र अब यो नाटक चाहिँ त्यो बेलासम्म गइरहेको छ, यो नमिल्ने नाटक त्यो बेलासम्म गइरहेको छ जुन बेलासम्म त्यहाँ कुनै एउटा पक्षले निर्णायक ढङ्गले कदम चाल्ने परिस्थिति निर्माण त्यो कहिले हुन्छ? त्यो तपाईँले भने जस्तो नि, जस्तो यिनीहरूले धेरै पटक भनिसके, जस्तै 3 गतेभन्दा अगाडिको 28 गतेको सचिवालयमा आज वारपार हुन्छ भने केही भएन, फेरि ल्याङ गरे, फेरि 3 गते केही न केही हुन्छ भन्यो, 3 गते पनि 40 मिनट पनि नबसेर बैठक सकिन्छ। अब 13 गते चाहिँ वारपार हुन्छ, अब कि त छैनस् कि म छैन भन्नेमा प्रचण्ड र ओली पुगे भन्छन्। तपाईँले भने जस्तो निर्णायक बिन्दु र निर्णायक मोड चाहिँ कहिले कुन बेला आउँछ? होइन, निर्णायक मोड यस्तो हो जस्तो निर्णायक मोड चाहिँ तपाईँको यहाँ खोजेर भेटिँदैन। मैले बारम्बार भनेको जस्तो यिनीहरूभित्र खोजेर अथवा यिनको झगडालाई हेरेर निर्णायक बिन्दु कहाँनिर आउँछ भन्ने कुरो हामी भन्न सक्दैनौँ। त्यो निर्णायक बिन्दु चाहिँ हामीले भन्न सक्ने कुरा के हुन्छ भने जो चाहिँ तपाईँको नेपालको भू राजनीतिमा यिनीहरूलाई प्रयोग गरेर होइन यस्तो वातावरण बनाउने जो अन्तर्राष्ट्रिय शक्तिहरू छन् र ती शक्तिहरूको अर्को अन्तर्राष्ट्रिय शक्तिसँग जो ध्रुवीकरण भइरहेछ विश्वव्यापी रूपमा होइन, जो किताबन्दी भइरहेछ, जो पोलराइजेसन भइरहेछ, अब त्यो कुन दिशातिर जान्छ होइन, त्यसले कहाँ गएर चाहिँ ल्यान्डिङ पाउँछ अथवा चाहिँ उनको ताकतले नेपालको भू राजनीतिमा चाहिँ आक्रामक ढङ्गले अगाडि बढ्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन। अब त्यो छिनोफानो नभइकन यो छिनोफानो हुँदैन, मैले बुझेको यो छिनोफानो हुँदैन। किन भन्छ भने यिनको आफ्नो केही होइन, यहाँ मैले पहिलेदेखि भनेको थिएँ। त्यसैले यहाँ के हुनु पर्यो भन्छ भने यो टुङ्गिनुको निम्ति के हुनु पर्यो भन्छ भने जस्तो अहिले मोटामोटी रूपमा है अब चाहिँ सहायक रूपमा पूरक रूपमा त सबै विदेशीका आफ्ना इन्ट्रेस्ट छन्, कसैका आफ्ना राष्ट्रिय इन्ट्रेस्टहरू छन्, कसैका भू राजनीतिक इन्ट्रेस्टहरू छन्, विभिन्न खालको अब दबाब प्रभाव त सबैतिर छ, सबैको परेको छ। तर यो कस्तो हुन्छ त भन्छ भने जस्तो केपी ओलीलाई प्रयोग गरेर यहाँ ठुलो दुर्घटना गराएर अब लग्न सकिन्छ र अरू विरोधी बाहिरी शक्तिहरूको थ्रेटलाई त्यो चुनौतीको सामना गर्न सकिन्छ भन्ने पश्चिमाहरूलाई लाग्यो भने केपी ओलीलाई तुरुन्तै कदम चाल्न लगाउँछन् होइन। त्यो नसकेर हो, उनले ठेक्न नसक्ने भएर हो। जस्तो केपी ओलीले चाहिँ अगाडि बढाएर बढ्न सक्ने परिस्थिति देखेर उनीहरू पनि चाहिँ त्यो वातावरण बनाउनको निम्ति खेलिरहेका छन्। अर्को पक्षलाई अब अर्काले जसले पुस गरिरहेको छ उसले पनि त्यही हेरिरहेछ। निर्णायक ढङ्गले कदम चालेर पनि त काम त गर्न सक्नु पर्यो। जस्तो काङ्ग्रेस अब अहिले चाहिँ एमाले माओवादीको झगडामा चाहिँ काङ्ग्रेस दुईतिर लाएर लबिङ गरिरहेछ, एउटाले केपी ओलीलाई उक्साइरहेछ, अर्काले प्रचण्ड माधव नेवारलाई उक्साइरहेछ। माने यो खेल त्यो बेलासम्म टुङ्गिँदैन जबसम्म चाहिँ जस्तो अन्तर्राष्ट्रिय जो लडाइँ छ नि, मैले भने नि यो वार कि पारको बिन्दुमा पुग्दैन, त्यो बेलासम्म यो यस्तै चल्छ। यिनीहरू वारको पार गर्छु भनेर यहाँ केही हुनेवाला छैन। होइन, यिनीहरूबाट केही पनि हुँदैन भने यो हामीले यो भ्रम पाल्नै हुँदैन। जस्तो यिनीहरू यिनीहरूसँग के छ र वारपार गर्ने, यिनको मुद्दा के छ र के मुद्दामा वारपार गर्ने देखाउने के हो भन्छ भने त्यही पार्टीभित्र प्रधानमन्त्री र अध्यक्षको चाहिँ सहमति उल्लङ्घन भयो भन्ने हो उनले देखाउने होइन। एउटाले मलाई असहयोग गर्यो भन्छ, अर्काले चाहिँ उसले मन परी गर्यो भन्छ होइन। उनका आफ्ना चाहिँ लेनदेन र खानपिनका कुराभन्दा अर्को कुरो केही पनि छैन, वारपार कहाँ गर्ने। जस्तो यिनी मुद्दामा त जनताको सहानुभूति हुने कुरा त भएन, कसले अध्यक्ष पाएन, कसले प्रधानमन्त्री पाएन, कसले चाहिँ प्रदेशमा भागभण्डा पाएन, कसले चाहिँ मुख्यमन्त्री पाएन। यो त जनतासँग सरोकार राख्ने मुद्दा त होइनन्, जेसँग सरोकार राख्ने मुद्दा होइनन्। अब देश र जनतासँग सरोकार राख्ने मुद्दाहरूको विवाद छैन त्यहाँभित्र होइन, जस्तो त्यहाँ उठेको पनि हामी देख्दैनौँ। त्यसकारणले गर्दाखेरि अब चाहिँ यत्रो जोखिम उठाउनुको निम्ति त कमसेकम भोलि आफ्नो राजनीतिक जीवन सुरक्षित हुने अथवा चाहिँ त्यो टिक्ने चल्ने हिसाबले त कदम त चाल्नु पर्यो। त्यो नसकेको हो, त्यो के कारणले सकिरहेका छन् भन्छ भने अन्तर्राष्ट्रिय जो चाहिँ तपाईँको द्वन्द्व छ, ध्रुवीकरण छ, त्यो स्पष्ट भइसकेको छैन होइन, स्पष्ट हुँदै गएको छ। त्यो मात्र होइन, अहिले पनि चाहिँ भर्खरै चाहिँ समाचार आइरहेछ जस्तो अहिले चाहिँ इन्डियाले
सार्कलाई अवरुद्ध गर्यो। जस्तो ध्रुवीकरण त यहाँ क्षेत्रीय स्तरमा पनि भइरहेछ, ग्लोबल्ली पनि भइरहेछ, नेपालभित्र पनि भइरहेछ, तर सबै चिज एउटै हो, रणनीति एउटै हो। जस्तो यहाँ अब एउटा चाहिँ तपाईँको सिम्टम के आयो, लक्षण देखियो भन्छ भने अहिले समाचारमा, जस्तो सार्कलाई अवरुद्ध पार्यो, किन त्यहाँ पाकिस्तान भयो, चीन पर्यवेक्षकको रूपमा भयो, अब ऊ चाहिँ इन्डियालाई घाँडो भयो, उसले सार्कलाई अगाडि बढ्न दिएन, विसर्जन गर्ने गयो। अनि त्यसपछि भर्खर समाचार आइरहेछ तपाईँको के अरे अब नेपालसहित 5वटा देशहरू, जसमा पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश पनि छन्। चीनको संयोजकत्वमा हो यो होइन, अब भन्नेले त्यो भनेका छन् होइन, पहल चीनको हो भनी भनेका छन्, त्यो मैले भन्न सक्दैन। तर चाहिँ अन्तर्राष्ट्रिय एउटा प्रेसरले त काम त गरिरहेछ नि होइन, प्रत्यक्ष होस् वा परोक्ष होस्। त यिनीहरूको एउटा चाहिँ तपाईँको एउटा नेटवर्क बन्यो, एउटा एग्रिमेन्ट बन्यो, 5वटा देशको एउटा सहमति चाहिँ एउटा। भन्नेहरूले के भनिरहेछन् भने चीनले सार्कलाई प्यारालाइज गर्नलाई अथवा भारतलाई काउन्टर दिनलाई चीनले खेलेको रणनीति हो भनिरहेछन्। वास्तविक त के हो यो होइन, सार्क यस्तो हो, सार्क त इन्डियाले प्यारालाइज गरिसकेको छ होइन। जस्तो अब बैठकै बस्न दिन्न, किन भन्छ भने पाकिस्तानमा बैठक बस्नुपर्ने, उसले त्यही न्युज झिकिकन चाहिँ बैठकमा आउँदैन। अब किन भन्छ भने सर्वसम्मतिले निर्णय गर्नुपर्ने त्यहाँ प्रावधान छ, एउटा देश आएन भने त्यसको बैठकै बस्दैन। त्यही चिजको फाइदा फुटाएर उसले इन्डियाले विसर्जन करिब इन्डिया सार्कको बैठकमा आउँदैन। यो चित्र त क्लियर भयो। अब उसले यो रणनीति खेलेपछि, यसले रणनीति खेलेपछि अब इन्डियाको जो विरोधी अर्को रणनीति त खेल्छ होला। अब चिनियाहरूको पनि भूमिका होला होइन, उनको पनि पहल होला होइन। अब त्यो प्रेसर थ्याक्न पनि यहाँ गाह्रो छ। दलालहरू, यहाँका दलालहरू त्यही इन्डियन, अमेरिकन, युरोपियन दलाल हुन्, तर दबाब थ्याप्न त गाह्रो छ नि, चुनौती थ्याक्न त गाह्रो हुन्छ नि, दलाली गरेर मात्रै त पुग्दैन। अब अर्को एउटा चाहिँ एग्रिमेन्ट भयो भन्नुहोस् न, एउटा अर्को खालको ध्रुवीकरण दक्षिण एसियाभित्रै सुरु भयो। दक्षिण एसियाबाट अर्को खालको तपाईँको ध्रुवीकरण सुरु भयो। जस्तो इन्डिया सार्कबाट हुन दिने, ऊ बिमस्टेकको नाममा खेल्न खोज्यो, त्यो अगाडि बढ्न सकेन। अब 5वटा देशको अर्को एग्रिमेन्ट भयो, यो अगाडि बढ्छ होइन। विश्वव्यापी रूपमा पनि यस्तै स्थिति छ अहिले, चीन भर्सेस अमेरिका अथवा चाहिँ सिनो चाहिँ रसियन भर्सेस चाहिँ युरो अमेरिकन चाहिँ इन्डियन समेतको एउटा एलायन्स चाहिँ बन्दै गइरहेको छ। अस्ति भर्खरै मालाबारमा चाहिँ उनीहरूले चीनलाई तर्साउन र पाकिस्तानलाई तर्साउन सैन्य अभ्यास गरेका छन्। हामी कोहीसँग डराउँदैनौँ भनेर जुन मोदीले त्यहाँ बोले नि, मोदीको एउटा कुरा तपाईँले पनि सुन्नुभएको होला, त्यो कसैको नाम नलिएर को चीनप्रति इङ्गित गरे हो मोदीले? होइन, इङ्गित त कोही कम छैनौँ भनेर उनी बोले नि। होइन, चीनलाई इङ्गित गर्न गरेर मालाबारको सैन्य अभ्यास चाहिँ चीनका विरुद्ध उसलाई तर्साउनु निम्ति गरे हो। त्यो बाहिर चाहिँ सारा चिज आइसकेको छ, त्यो अर्को प्रयोजन केही पनि छैन। किन भन्छ भने त्यो मालाबार जुन क्षेत्रमा यिनले सैन्य अभ्यास गरे, अब त्यसको नजिकै चाहिँ ग्वादर चाहिँ बन्दरगाह छ, जो पाकिस्तानको जो बन्दरगाह चीनले लिएको छ, त्यसको वरिपर चाहिँ इरानको चाबहार बन्दरगाह छ, त्यही वरिपरि उनले युद्धाभ्यास गरेका छन्। त अब यो युद्धाभ्यास के हो उनीहरूको भन्छ भने, जस्तो यतातिरबाट ग्वादर र चाहिँ चाबहारमा जो चिनिया प्रवेश गर्यो, त्यसलाई एउटा ब्लक गर्ने रणनीति अन्तर्गत उनले चाहिँ तपाईँको के अरे चाहिँ यो मालाबार क्षेत्रलाई हेरे होइन, इन्डियाको भागमा पर्छ, धेरै लामो छ, त्यो कर्नाटकदेखि लिएर तल केरलसम्म जोडिन्छ, एउटा समुद्री किनार हो। अब जस्तो मालाबारमा त्यही क्षेत्रमा गरे, यतातिर दक्षिण चीन सागरमा गरिरहेछन्। अब यो सबै भइरहेछ, एकले अर्कालाई घेर्ने, तर्साउने, त्यो सबै भइरहेछ। अब त्यही खेल नेपालभित्र भइरहेछ, त्यही खेल, त्यही लडाइँको होइन तपाईँको एउटा पार्टको रूपमा नेपालभित्र भइरहेछ। सबै खेल छ यसमा, यो चाहिँ तपाईँको सामान्य रूपमा बुझ्नुपर्ने कुरा हो। अब यो चेपमा यिनीहरू पर्या हुनाले यसको स्पष्ट चित्र तस्बिर देखिन केही समय लाग्छ। तर अहिले मैले भन्न सक्ने के हो भन्छ भने, यिनको जो यो नौटङ्गी छ नि, यो सधैँभरि रहने अथवा चाहिँ सधैँभरि त रहने कुरै भएन, सधैँभरि यस्तै चल्ने कुरै भएन होइन। अनिर्णयको बन्दी भएर कति दिन चल्छ र अर्को चाहिँ मैले देखाउन खोजेको, यो मेलमिलापमा टुङ्गिन्न, अन्ततोगत्व यो मेलमिलापमा टुङ्गिँदैन, वारपार हुन्छन्, वारपार हुन्छ। हो, वारपार हुनलाई तपाईँको जस्तो बाहिर अघि हामीले जति कुरा गऱ्यौँ नि, विश्व राजनीतिकै कुरा गऱ्यौँ, ग्लोबली कुरा गर्दाखेरि बाहिरको सिनारियो जस्तो देखिन्छ नेपालमा त्यस्तै एकदम कम्तीमा पनि नेपालको भू राजनीतिभित्र जो बाहिरी शक्तिहरू छन् नि लडिरहेका, जो ध्रुवीकरण भइरहेछ, त्यो ध्रुवीकरणमध्ये कुनै एउटा ध्रुवको पक्षमा स्पष्ट शक्ति सन्तुलन नेपालभित्र बन्नु पर्यो वारपार हुनको निम्ति। त्यो नबन्दासम्म सङ्क्रमणकाल हो यो। हो, चुनौती छ, सबैलाई चुनौती भयो भन्नुहोस् न। त्यो चाहिँ स्पष्ट एउटाको पक्षमा चाहिँ तपाईँको ध्रुवीकरण भइसकेको छैन। माने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन एउटा 42सम्म छ अहिले। जस्तो त्यो त्यो ट्याङ्गल कस्तो देखिन्छ भन्छ भने त्रिकोणात्मक सन्तुलन, एकातिर पश्चिमा शक्ति छन्, अब सिमाना जोडीको कारणले अर्कोतिर इन्डिया छ
र अर्कोतिर चाहिँ सिमाना जोडेको छिमेकी चीन छ। माने यो त्रिपक्षीय जो प्रत्यक्ष सन्तुलन छ नि, यो सन्तुलनभित्र कुनै एउटा पक्षलाई चाहिँ तपाईँको चकनाचुर बनाएर अथवा त्यसमाथि हाबी भएर अर्को दुईटा पक्ष जान सकिने सम्भावना छैन। ठुलो त्यसको निम्ति ठुलो जोखिम बोल्नुपर्छ, त्यसले चाहिँ तपाईँको अड्काएको हो यो सबै। यति सामरिक महत्त्व किन हुन पुग्यो नेपाल? आखिर यस्तो इन्ट्रेस्ट हुनुको पछाडि, चाहे उत्तरको भनौँ, चाहे पश्चिमको भनौँ, चाहे दक्षिणको भनौँ, यी सबैको यति इन्ट्रेस्टको यो किन बन्यो? जस्तो पृथ्वीनारायण शाहले उति बेला 2 ढुङ्गाको तरुल भने, कतिपयले 2टा ढुङ्गा बिचको बम ब्लास्ट हुन्छ, जति बेला पनि डाइनामो पनि भने, अनेक तरिकाले व्याख्या गर्यो। यति इन्ट्रेस्टेड किन भएको छ नेपाल आज? होइन, यति जस्तो पृथ्वीनारायण शाहले त यहाँको भूराजनीतिक जटिलतालाई हेरिकन भने, जस्तो उत्तरतिर चाहिँ तपाईँको इन्डिया थियो अथवा यो सग्लो त इन्डिया बनिएको थिएन, तर इन्डियाको भूभाग थियो। अब उत्तरतिर त्यत्रो चीन छ। अब यो दुईटा देशको बिचमा चाहिँ उनले प्रष्टै भनेका दक्षिणतिरको शक्ति भरपर्दो र विश्वसनीय होइन, उनले उही बेला भनेका छन् होइन। दक्षिणतिरको शक्ति भरपर्दो र विश्वसनीय होइन, उनले उही बेला भनेका छन्। त यो दुईटा विशाल देशबाट कसरी जोगिने भन्ने हिसाबले पृथ्वीनारायणलाई कुरा गरे। त अहिलेको भूराजनीतिक जटिलताको कारण अलिकति बेग्लै छ। एउटा त यो दुईटा छिमेकी जो जोडिएका छन्, यसबाट उत्पन्न हुने जो संवेदनशीलता हो त्यो पहिलेदेखि नै छ। त्यसमा पनि अहिले यो पछिल्लो कालमा जो चाहिँ विश्वमा चाहिँ पश्चिमा शक्तिहरूको विरुद्धमा उनलाई चाहिँ चुनौती दिँदै जो शक्तिहरूको उदय भयो, आर्थिक रूपमा राजनीतिक रूपमा जुन शक्तिहरूको उदय भयो, अब त्यसले चाहिँ जो चुनौती खडा गर्दै गयो नि यिनीहरूलाई होइन, त्यो चुनौतीलाई चाहिँ तपाईँको किनारा लगाउनुको निम्ति अथवा चाहिँ निर्णायक रूपमा आफ्नो पतनलाई जोगिनुको निम्ति नेपालको भूराजनीतिभित्रबाट चीन विभाजन गर्ने रणनीति, चीनलाई कमजोर गर्ने चीन विभाजन गर्नु पर्यो। जस्तो प्रतिस्पर्धाबाट त सकेनन्, त्यो त कोसिस त धेरै गरे। जस्तो अहिले पनि ट्रेड वार भन्ने लडिरहेछ, इन्डिया लडिरहेछ, अमेरिका लडिरहेछ होइन, युरोपियनहरू कतिपय मुद्दामा लडिरहेछन्। न व्यापार युद्धबाट त्यो शक्तिलाई यिनले रोक्न सके होइन, न चाहिँ तपाईँको मिलिटरी चाहिँ चुनौतीबाट त्यससँग चाहिँ सामना गर्ने सम्भावना छ होइन, त्यहाँबाट पनि जित्ने सम्भावना छैन। नभइसकेपछि उसको आन्तरिक चाहिँ तपाईँको मामिला खलबल्याउने र उसलाई आन्तरिक द्वन्द्वतिर लैजाने। जस्तो उइगुरको समस्या उठाइरहेछन्, ताइवानलाई उचालिरहेछन्, हङकङमा गरिरहेछन्। हङकङमा 4 जना सभासदले त राजीनामा दिए, 4 जनालाई कारबाही गरेपछि राजीनामा दिए। सबै सभासदले जो प्रजातान्त्रिक कित्ताका सभासदहरू थिए, भन्नुको मतलब त्यहाँ हङकङमा पनि पश्चिमाहरूकै कारण अहिले त्यो द्वन्द्व होइन, सबै पश्चिमा हो। अब त्यसमा पछि दबेको स्वरमा नदेखिएर बज्दै इन्डियन पनि पछि लागेको छ, उनकै मिसनमा छ इन्डियन पनि, तर खुलेर सक्दैन। कुरै त्यति मात्र हो, चीनको डरले खुलेर सक्दैन। हङकङ पनि त्यही हो, ताइवान पनि त्यही हो, उइगुरको कुरा पनि त्यही हो। नेपालभित्रको चाहिँ उनको इन्ट्रेस्ट तपाईँको तिब्बत हो होइन, किन तिब्बतसँग जोडिएको, तिब्बती शरणार्थी भएको। यही तिब्बतको कुरा गर्दा अर्को दलाई लामा जन्माउने चाहिने चेष्टा नगरियोस् भनेर चेतावनी दिएका कुराहरू अमेरिकाले होइन, उसले चिनियाहरूले जस्तो आफ्नै देशको चाहिँ तिब्बतभित्र मतदान गराएर, अब तिब्बतीहरूको बिचमा मतदान गराएर उनले अर्को दलाई लामा चयन गर्ने तयारीमा छन्। त्यो स्वाभाविक हो, किन अब जो पुरानो दलाई लामा थियो त्यो दलाई लामा चाहिँ अमेरिकनहरूको हातमा छ, देशबाट बाहिर गएको छ होइन, देशभित्र छैन। अब त्यही तिब्बत विभाजनको स्वतन्त्रताको निम्ति चाहिँ पश्चिमाहरूको हातमा बसेर आन्दोलन गरिरहेछ, उसलाई चाहिँ तपाईँको दलाई लामा मान्ने त कुरो त आउँदैन उनीहरूले। त्यस कारणले अहिले अमेरिकनहरूले विरोध गरेको त्यो होइन। अब दलाई लामा चाहिँ चिनियाहरूको अथवा चाहिँ तिब्बतभित्रको कुनै धार्मिक प्रक्रियाबाट अर्को दलाई लामा छान्न पाइँदैन भनेर अमेरिकनहरू बोल्ने कारण त्यो हो। किन चाहिँ उनको माग के छ भन्छ भने अर्को दलाई लामा यही दलाई लामाले नै नियुक्त गर्नुपर्छ होइन, जसले गर्दाखेरि त्यो दलाई लामा पनि आफ्नो हातमा हुन्छ। अमेरिकाले अर्काको आन्तरिक मामिलामा यति विघ्न किन टाउको दुख्या भने के होइन, हो त्यही हो। हामीले जस्तो नेपालको भूराजनीति किन अब यस्तो भयो भन्ने कुरो हामीले यही बुझ्ने हो। किन भन्छ भने उनको टाउको अन्त दुख्या होइन। जस्तो चीन त तपाईँको चीन अथवा रुस भन्नुहोस्, तपाईँको अमेरिकाको मुखमा गएर चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ सामरिक शक्ति परिचालन त गरेका छैन होइन। किन अमेरिकालाई मात्रै संसारका सबै ठाउँमा गएर बस्नुपर्छ? अरब सागरमा जानुहोस्, चाहिँ अमेरिकाकै गुन्डागर्दी छ होइन, खाडी राष्ट्रहरूको वरिपरि अरब सागरमा। साउथ चाइना सीमा त्यति टाढा आएर चाहिँ उही गुन्डागर्दी गरिरहेछ होइन, मालाबारमा आएर उही गुन्डागर्दी गर्छ। किन भन्छ भने उनीहरू साम्राज्यवादी हुन् र अहिलेसम्म जुन लुट मचाए संसारभरि अत्याचार गरे, अब यो जो ढल्ली अवस्थामा पुग्यो नि होइन, एउटा त चाहिँ शक्तिहरू उदाए, अब त्यसको काउन्टर गर्न पनि ऊ सकिरहेको छैन र अर्कोतिर ऊ आफै आन्तरिक द्वन्द्वमा फस्यो, जो हामीले अमेरिकामा देखिरहेछौँ होइन। अहिले चुनावपछि पनि सत्ता अब चाहिँ ट्रम्पले छोड्ने कि नछोड्ने भन्ने एउटा ठुलो समस्या आइसक्यो। छोडे पनि चाहिँ
अब त्यहाँभित्र ठुलो चाहिँ गृहयुद्धको एउटा वातावरण बन्दै गइरहेछ, नछोडे त त्यो युद्धको रूपमा परिणत हुन्छ नै। अब यसबाट जोगिनको निम्ति जसले चुनौती दिइरहेको छ, जुन शक्तिले सबभन्दा ठुलो चुनौती दिइरहेको छ, अब त्यसलाई त कमजोर बनाउनु पर्यो। उनको रणनीति त्यो हो। त्यस कारणले तिब्बतलाई कमजोर बनाउन तिब्बत टुक्र्याउनु पर्यो, किन लडेर पनि सक्दैनन्, आर्थिक प्रतिस्पर्धा गरेर पनि सक्दैनन्। त्यस कारणले आन्तरिक विग्रह ल्याउनु पर्यो। नेपालसँग तिब्बत जोडिएको छ, त्यसलाई खलबल्याउने नेपाल पसेर दलाइ लामा मार्फत चाहिँ तिब्बतमा अशान्ति ल्याउने, टुक्र्याउने, चीनलाई कमजोर बनाउने। अब त्यस्तै गरेर रुसमाथि लागेका छन् हैन, रुसको वरिपरि पनि प्रयास गरेका छन्। अब यो कारणले नेपाल डिस्टर्ब भयो हैन। नेपालको राजनीतिमा पनि परोक्ष प्रत्यक्ष रूपमा यो पटाक्षेप देखियो, यो बाइछिटा देखियो होइन, प्रत्यक्ष अब त प्रत्यक्ष छ। जस्तो हिजो यो गोटी खेल्दाखेरि सुरुमा अप्रत्यक्ष थियो, देखिएन। जस्तो अहिलेसम्म आउँदाखेरि त सारा खुलेरै चाहिँ क्लियर भयो। जस्तो अहिले त अमेरिकाको विदेश मन्त्री अस्ति 2 हप्ता अगाडि चाहिँ यहाँ 4-5वटा देशहरू सबै घुमे। हिजो मात्रै मैले समाचार हेरेँ, टर्कीमा पनि एर्दोगानसँग भेटघाट गर्ने, चीन विरुद्ध चाहिँ तपाईँको उभियो भनेर अब उस गएको, उनले चाहिँ चुनौती दिए चाहिँ पोम्पियोलाई चाहिँ तपाईँको नभेट्ने कुरा गरे भन्ने न्युज आइरहेछ। उनले चाहिँ श्रीलङ्कामा गए, इन्डोनेसिया गए, भियतनाम गए। उनले प्रश्न के भने, अब दुईतिर सम्बन्ध राखेर छुट्टी पाइँदैन, कि चीन भन कि हामी अमेरिका भन हैन। अब दुईतिर चाहिँ किता काट गर उनीहरू त्यो भन्दै हिँडेका छन्। तर यही बेला दुईटा कुरा महत्त्वपूर्ण छ अन्तर्राष्ट्रिय स्तरमा। एउटा, भर्खरै अमेरिकामा निर्वाचित भएका जो बाइडेनले चीनको प्रभावलाई जसरी नै रोक्नुपर्छ भनेर दबाब दिइरहेका कुराहरू आए। सबै मिलेर चीनको प्रभाव रोक्नुपर्छ भनेर बोलेको कुरा तपाईँले पनि सुन्नुभयो होला। एउटा त्यो, एउटा चीनका अमेरिकाका पुराना विदेश मन्त्री जो 100 वर्षको हाराहारी पुग्दैछन्। अब यस्तै हो भने अमेरिका र चीनको युद्धलाई कसैले रोक्न सक्दैन, अब युद्धको तर्फ यिनीहरू धकेलिएका छन्, यसलाई रोक्नुपर्छ अब भन्ने तरिकाले बोलेका कुराहरू पनि तपाईँले हेर्नु होला। यी दुईटा कुराले के महत्त्व राख्छ, के अर्थ राख्छ? होइन, युद्ध मैले बुझेको हो, सुन्नुहोस् है, यो अहिले परिस्थिति तयार भएर मात्रै होइन। यो साम्राज्यवाद भने के हुन्छ भने युद्ध र हिंसाको जननी हो। साम्राज्यवाद भनेको युद्ध र हिंसाको यो चाहिँ तपाईँको मुहानो स्रोत हो। त्यस कारणले युद्ध अपरिहार्य छ, युद्ध अपरिहार्य छ। जस्तो दुईवटा विशुद्ध भन्यो, किन एउटा क्लाइमेक्ससम्म एउटा उत्कर्षमा पुगेपछि त्यो युद्धको रूपमा बदलिन्छ। किन भन्छ भने समाधान गर्ने अर्को बाटो हुँदैन। मैले भने नि, जस्तो अमेरिकनहरू दक्षिण चीन सागरमा आएर, अरब सागरमा गएर, मालाबार क्षेत्रमा गएर यो वितण्डा किन मचाइरहेछन् भन्छ भने उनीहरूले युद्धको निम्ति उकासिरहेका छन् चारैतिर। तर उनको रणनीति के छ, मैले भने नि, उनीहरू चाहिँ सामरिक रूपमा पनि चीनसँग सिधै भिड्ने अवस्थामा छैनन्, त्यो सामर्थ्य उनीसँग छैन। र जस्तो चाहिँ व्यापार युद्ध, आर्थिक युद्ध लडेर पनि उनीहरू सक्दैनन् भन्ने कुरो क्लियर भयो, देखियो, उनले प्रयोग गरे। त्यस कारणले अब प्रत्यक्ष पनि लड्न नसक्ने, व्यापारबाट पनि लड्न नसक्ने भएपछि उनीसँग अहिले तत्कालै चाहिँ उपलब्ध भएको विकल्प भनेको अरू देशलाई भिडाउने हो। जस्तो इन्डियालाई भिडाउने, दक्षिण चीन सागरमा आसियान देशहरूलाई भिडाउने, ताइवानलाई भिडाउने, अनि त्यसलाई समात्ने, हतियार व्यापार गर्ने, चीन विरुद्ध एउटा माहौल बनाउने। नेपालको रणनीति त्यही हो, नेपालभित्र पस्ने अनि स्वतन्त्र तिब्बत गतिविधि बढाउने हैन, चीनलाई त्यहाँ इन्गेज गर्ने, तिनलाई कमजोर पार्दै जाने र आफ्नो साम्राज्य जोगाउने। उनको रणनीति त्यही हो। अब तर त्यो सफल हुने चाहिँ सम्भावना कतै पनि छैन। त्यसकारणले गर्दाखेरि अब अन्ततको त यो कहाँ गएर टुङ्गिन्छ होला। अहिले प्रारम्भिक अवस्थामा टेक वार होला, जस्तो प्रविधिको यत्रो विकास भयो हामीले सुनिरहेछौँ नि हैन। अब साइबर युद्धहरू भइरहेका छन् हैन, तपाईँको ह्याकिङहरू थुप्रै चाहिँ ह्याकिङहरू भइरहेका छन्। कोरोनाको कोभिडको खोप बनाउँदाखेरि ह्याकिङ हो भन्ने कुराहरू हो। सामरिक महत्त्वका चाहिँ तपाईँको वेबसाइटहरू ह्याकिङ भइरहेछन्। अब यो जाला एक चरण, यो जाला एक चरण चाहिँ ट्रेडवाला व्यापार युद्ध जाला, एक चरण प्रोपोगन्डा वार जाला हैन। निष्कर्षमा के त, निष्कर्षमा अन्तिम मुठभेटै हो, अन्तिममा मुठभेटै हो, आम्ने सामने हुने नै हो, आम्ने सामने हुने नै हो। त्यो हुन्छ, त्यो हुन्छ। तर अब त्यो जोखिम भइसक्यो, अहिलेसम्म भइसक्यो। केले मात्रै रोकेको छ भन्छ भने दोस्रो विशुद्धभन्दा अहिलेको स्थिति फरक छ। अहिले चाहिँ 1 दर्जनभन्दा बढी देशसँग परमाणु हतियारहरू छन्। अहिले कोही पनि विजेता हुँदैन हैन, अहिले कोही पनि विजेता हुँदैन। जो विजेता ठान्छ नि आफूलाई, त्यसको पनि विनाशै हुने हो। त्यो कारणले रोकिएको हो। जस्तो अमेरिकाले चाहिँ हतियारबाट जित्ला कुनै देशलाई, तर उसले पनि परमाणु बमबाटै काउन्टर गर्छ। त्यस कारणले अमेरिका बलियो छ भन्नु चाहिँ वाहिया छ, केही अर्थै छैन त्यसको। किन भन्छ भने 1-2टा बमले नै काफी। जस्तो उत्तर कोरियाले 2 बमले नै सबै अमेरिका स्वाहा पार्न सक्छ भने उत्तर कोरिया कमजोर, अमेरिका बलियो भने त अर्थै भएन अहिले। अब त्यो कारणले युद्ध रोकिएको छ
हैन, एक दिन यो हुन्छ हो। त्यस्तै हो। अब जस्तै यहाँभित्रको दलालहरूको पनि के हो भन्छ भने जस्तो अहिले छद्म युद्ध भइरहेछ नि विश्वभरि, यो यिनको छद्म युद्धमा हो हैन। अब यो एक ठाउँमा गएर चाहिँ तपाईँको प्रत्यक्ष युद्धमा परिणत हुन्छ, वारपारमा परिणत हुन्छ। भनेपछि यति बेलाको समयमा अमेरिका र चीन आम्ने सामने भएका छन् विश्वभरि। अमेरिका चीन मात्र होइन, यिनको वरिपरि थुप्रै देशहरू छन्, तर अहिले प्रत्यक्ष देख्छन् अमेरिका र प्रतिनिधित्व अमेरिका र चीन। त्यस कारणले अमेरिकनहरूको जोड जस्तो तपाईँको बिडेनको कुरो उठाउनु, बाइडेनको कुरो, ट्रम्पको भन्दा आधारभूत पोलिसीमा यिनको अन्तर केही पनि हुँदैन। किन त यदि शत्रु हो भनेपछि त बिडेनको पनि हो अमेरिका हैन। जस्तो अमेरिकन डुब्ने भने त बिडेनको निम्ति पनि प्रिय कुरो त होइन, ट्रम्पको निम्ति मात्रै कुरो भएन। त्यस कारणले गर्दाखेरि अब चीनलाई कसरी ठेगान लगाउने भन्ने कुरामा ट्रम्प र बिडेनको रणनीतिमा केही पनि अन्तर हुँदैन। अन्तर खाली कार्यशैलीको हो हैन। अन्तर खाली चाहिँ के को हो भन्छ भने त्यो कूटनीतिक तौर तरिकाको हो हैन। जस्तो एउटाले चाहिँ पुरानो कूटनीतिज्ञले भन्नुभयो नि हैन, पुरानो विदेश मन्त्री, सायद मलाई लाग्छ हेनरी किसिन्जर होला। हेनरी किसिन्जर। किन भन्छ भने चीनसँग सम्बन्ध सुधार गर्ने यिनै हुन्। माओको पालामा जस्तो केनेडीको पालामा चीनसँग चाहिँ जो पिङपोङ डिप्लोमेसी भन्छ चीन र अमेरिकाको, अब त्यो चीनसँग गएर चीनसँग सम्बन्ध सुधार गरेर अमेरिकासँग सम्बन्ध सुधार गर्ने मुख्य सूत्रधार उनी हुन्, हेनरी किसिन्जर हुन्। अब त्यसबेला चाहिँ रुस र चीनको ठुलो दुश्मनी थियो, दुवै देशमा कम्युनिस्ट पार्टीहरू। माओले चिनिया चाहिँ रुसी कम्युनिस्ट पार्टीलाई संशोधनवादी पुँजीवादी भन्ने, अनि चाहिँ रसियनहरूले चाहिँ माओलाई आफ्नो ठुलो दुश्मन ठान्ने। अब यो दुश्मनीलाई उपयोग गरिकन त्यसबेला त अमेरिकाको निम्ति सबभन्दा ठुलो चुनौती त सोभियत सङ्घ हो, रुस हो। चीन थिएन, कमजोर थियो चीन। चीनलाई हातमा लिएर रुसका विरुद्धमा एउटा पावर ब्यालेन्स उनले बनाएका थिए। अब त्यसकारणले अमेरिका हाबी भएको थियो। हेनरी किसिन्जरको भनाइ त्यही हो। त्यसकारणले चीनसँग अब युद्ध भयो भने अमेरिका फस्छ। त्यसकारणले अमेरिका चाहिँ पहिलो रहिराख्ने हो भने चीनसँग सम्बन्ध सुधार गर्नुपर्छ भनेर उनको डिप्लोमेटिक मत त्यो पहिलेदेखि नै छ। अहिले मात्र होइन, त्यो पहिलेदेखि छ। स्वयं त्यसको पहल गर्ने व्यक्ति नै उनी हुन् हैन। हेनरी किसिन्जर हुन् जो त्यसबेला विदेश मन्त्री थिए हैन, अमेरिकाको विदेश मन्त्री थिए। त्यसकारणले अब जस्तो अहिले बाइडेनहरूको रणनीति के हो भन्छ भने चीनलाई बलियो बन्न दिने होइन, चीनलाई त कमजोर बनाउने, रोक्ने। तर ट्रम्पको शैलीमा होइन कि जस्तो युरोपियनलाई साथमा लिएर हैन, जस्तो अरू एसियाली देशहरू छन् उनलाई साथमा लिएर, इन्डियालाई साथमा लिएर अलिक कूटनीतिक प्रक्रियाद्वारा कानुनबाट समातेर अथवा व्यापारमा बाध्य बनाएर हुन्छ नि त। जस्तो युरोपियनहरूले भनिरहेछन् नि, चीनसँग चाहिँ अब सारा बजार खाइदिन लागेपछि अब चीनले पनि युरोपबाट कमसेकम यति बिलियन बराबरको सामान किन्नै पर्छ, नत्र भने यो चाहिँ व्यापार अब हामीलाई घाटा लागेको लागि हुने भयो, यो असमान भयो भन्ने कुरो उठाइरहेछन्। अब चीनलाई त्यहाँ गएर भने आफ्ना सामान किन्न बाध्य बनाउने र घाटा अलिकति कम गर्ने, यस्ता खालका विभिन्न रणनीति अपनाउँछन् जसको निम्ति युद्धको प्रयोग गर्नु पर्दैन, युद्धको बाटो सहारा लिनु पर्दैन। बाइडेनको कुरो त्यति मात्रै हो हैन। गैर युद्धको प्रक्रियाबाट चीनलाई कसरी रोक्ने वा विभाजन पनि गर्ने, जे गर्न सकिन्छ त्यो गैर युद्धको चाहिँ रूपबाट गर्नुपर्छ। युद्धको बाटोबाट जानु हुँदैन, हामी चाहिँ सक्दैनौँ, हामी विजेता हुँदैनौँ हैन, हामी पनि सिद्धिने कुरा हुन्छ। अब उनको रणनीति त्यो देखिन्छ, त्यसमा आएको हो। तर मलाई लाग्छ यो ग्लोबल लडाइँमा जो ध्रुवीकरण भइरहेछ नि, यसमा कुनै सुधार आउँदैन यो तरिकामा। अब यसको प्रभाव नेपालमा पनि पर्यो, अब चर्को रूपमा पर्छ, अब वारपारकी रूपमै यहाँ नेपालभित्र देखिन्छ। अब नि जस्तो नेपालकै कन्टेक्स्टमा कुरा गर्दाखेरि केपी शर्मा ओली र प्रचण्डको पक्षको बिचमा द्वन्द्व देखियो। अब प्रचण्डले जुन किसिमको केपी ओलीलाई आरोप लगाएर प्रस्ताव 19 पेजको प्रस्ताव पेश गरे पार्टीको कमिटीमा, केपी ओली त्यो बैठकमा सामेलै नहुने, सकेसम्म त्यो प्रस्ताव प्रचण्डले फिर्ता लिनुपर्ने होइन भने बैठकमा सामेल नहुने र महाएक्सन ल्याउने भन्ने बताइरहँदा अचानक केपी ओलीको 3 गतेको सचिवालय बैठकमा इन्ट्री भयो। यसलाई सबै मान्छेहरूले रहस्य र अर्थपूर्ण रूपमा ल्याए। यसको कारण के थियो? केपी ओली जान्न, म बैठकमा भाग लिन्न, मेरो समूहका मान्छेले लिन्नन् भन्दै अचानक केपी ओलीले जाने निर्णय गर्नुको पछाडिको रहस्य के हुनसक्छ? होइन, अब भन्ने मान्छेहरूले जस्तो चीनसँग जोडेर पनि बाहिर चाहिँ केही मान्छेहरूको टिका टिप्पणी मैले सुने। अब त्यही बिचमा चाहिँ चिनिया राजदूतसँग चाहिँ उनको भेट भएको कुरा पनि आइरहेको छ। अब मलाई के लाग्छ भन्छ भने अब जस्तो एक थरी चाहिँ प्रो इन्डियन अथवा चाहिँ प्रो अमेरिकन मान्छेहरू यहाँ चाहिँ चिनिया हस्तक्षेप, चिनिया माइक्रो म्यानेजमेन्टको हौवा चलाएर हैन एउटा जनमत बनाउने जो डिजाइनमा काम गरिरहेका छन्, उनको त्यो गलत प्रोपोगन्डालाई छोडिकन हैन अब चीनले हस्तक्षेप गर्यो, माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भन्ने हास्यास्पद। मलाई लाग्छ त्यो काम चीनले कहिल्यै गर्दा पनि गरेन र चीनले
भोलि पनि गर्नेवाला छैन। त्यो कसरी त्यहाँ फसिन्छ भन्ने उनीहरूले बुझेका छन् होइन। कसैको मामिलामा चिनियाहरूको पहिलेदेखि एउटै कुरा छ, मलाई लाग्छ त्यो अहिले पनि गरे होलान् होइन। उनको काङ्ग्रेससँग पनि त्यही छ, चाहिँ यिनीसँग मात्रै होइन, एमालेसँग पनि त्यही हो, अथवा चाहिँ माओवादीसँग पनि त्यही हो। उनको कुरो एउटै के हो भन्छ भने देश अस्थिर नबनाऊ होइन। यो 3-3 महिना 6-6 महिनामा सरकार बदल्ने हालतमा चाहिँ नेपाललाई नपुर्याऊ। यसले गर्दाखेरि नेपाल पनि बर्बाद हुन्छ र यहाँभित्र चाहिँ अस्थिरता आयो भने हामीलाई पनि समस्या पर्छ होइन। हाम्रो सुरक्षामा पनि एउटा समस्या उत्पन्न हुन्छ। उनले जहिले पनि खोजेको दबाब दिएको स्थिरताको निम्ति हो, अरू चिजको निम्ति होइन। उनी कसका मान्छे हुन् त्यो चिनालाई मतलब छैन। जस्तो तपाईँ भन्नुहोस् न, अलिकति अगाडि पनि यिनको विवाद उत्कर्षण भएको बेला चिनिया राजदूतले भेटेको कुरो आयो, त्यसपछि यिनको अन्तर्विरोध अलिकति सामसिम भएर गयो होइन। जो माधव नेपाल र प्रचण्डलाई भेटेको कुरा आयो, त्योभन्दा अगाडि केपी ओलीलाई पनि भेटेको कुरा आयो, जस्तो अहिले पनि त्यही कुरा आयो होइन। उनको एउटा खालि के छ भन्छ भने नेपाल अस्थिर नबनाऊ, नेपाल समस्यामा पर्छ होइन। तिम्रा झगडा चाहिँ आफै मिलाऊ, आफै कुराकानी गर होइन, झगडा के हुन आफै गर, तर देश अस्थिर नबनाऊ। उनले सधैँभरि पहिलेदेखि भन्दै आएको यो यिनीसँग मात्र होइन, यो त काङ्ग्रेससँग पनि भनेको छ चाहिने। तर नि होइन, तर चीनको राजदूतको यो हदसम्मको यसरी खुलेआम कुनै पनि प्रमुख सत्तारूढ पार्टीको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई भेटेको समाचारहरू अहिलेसम्म सार्वजनिक भएको थिएन। तर गएको वैशाखदेखि यता नेकपाभित्र जुन किसिमको द्वन्द्व देखियो, त्यो द्वन्द्व भइसकेपछि असाढमा यसै गरी राष्ट्रपतिको राजदूतको सक्रियता देखियो यान्छीको। अहिले पनि नेकपा फुट्छ भन्ने बेलामा त्यसै गरी प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रपतिलाई भेट्ने, दबाब दिने यो हरकत देख्दाखेरि त मान्छेहरूले विरोध गर्न थाले नि त। जस्तो भारतीय हस्तक्षेप भयो, भारतको राजदूत नेपालका नेताहरूको घर घरमा पुगेर यो संविधान बनाऊ, यस्तो बनाऊ, यसरी प्रधानमन्त्री बनाऊ भनेका नाङ्गा नाच प्रश्न भएको थिए। चीन पनि त्यही स्थितिमा ओर्लियो भनेर भन्नेहरूलाई चाहिँ कसरी हामीले उत्तर दिने? होइन, त्यो इन्डियन र अमेरिकनले परिचालन गरेका मान्छे हुन्। चीनले जो हस्तक्षेप भन्ने अर्थमा प्रयोग गरिरहेछन् नि, त्यो भाषा प्रयोग गर्ने उनका मान्छे हुन्। मैले तपाईँलाई भने नि एउटा कुरा, जस्तो नेपालको भू राजनीति मैले भने नि अघि नै पनि हामीले भन्यौँ, नेपालको यो चाहिँ तपाईँको स्थिति भएकै तपाईँको कारण चीन हो होइन। उसलाई टुक्र्याउनुको निम्ति नेपाल यस्तो बनाइएको छ, त्यो दुनियाँलाई थाहा छ, त्यो उनलाई पनि थाहा छ। अब यसमा चाहिँ अब उनको नेसनल इन्ट्रेस्ट, राष्ट्रिय हित भनेको नेपाल अस्थिर नहोस्, नेपालभित्रबाट चीन विरोधी गतिविधि कसरी नगरून् बाहिरका शक्तिहरूले होइन। यो आफ्नो निम्ति भनेको उनले त्यो स्वाभाविक छ। हाम्रो भूगोल त कसैका विरुद्धमा प्रयोग गर्न त दिनु भएन नि होइन। अब हस्तक्षेप जो देशले हामीलाई गरेको छैन, जो देशले हामीलाई हानि नोक्सानी पुर्याएको छैन, त्यो देशका विरुद्धमा त्यहाँ क्रियाकलाप गर्न त दिनु भएन होइन। मलाई लाग्छ त्यो चीन मात्रै होइन, अब त्यो इन्डियाका विरुद्धमा पनि अर्को देशलाई यहाँ खेल्न दिनु भएन, त्यो अमेरिकाको विरुद्धमा पनि हाम्रो भूमि त प्रयोग गर्न दिनु भएन नि। हामी त स्वतन्त्र देश हौँ होइन। अब त्यो मान्यताबाट चाहिँ तपाईँको हामीले सोच्ने हो, उनले त आफ्नो पचाउ गर्ने हो। जस्तो चिनियाहरू र अरूको फरक के हो त भन्छ भने चिनियाहरूले तिम्रो देशलाई विदेशी चलखेल गर्ने, हाम्रो विरुद्धमा प्रयोग गर्ने भूमि बन्न नदेऊ र आफ्नो देशलाई अस्थिर नबनाऊ। उनको चाहिँ तपाईँको प्रभावमा परेर आफ्नो देशलाई अस्थिर नबनाऊ, उनले त्यो भनिरहेका छन्। अरूको के छ भन्छ भने जसरी पनि नेपाललाई दुर्घटनामा लैजाऊ, अस्थिर बनाऊ होइन। केपी ओलीबाट सरकार विघटन गराऊ, के अरे संसद विघटन गराऊ, सङ्कटकाल लगाऊ, अराजकता फैलाऊ, अथवा चाहिँ अर्को काङ्ग्रेसलाई अर्कोलाई प्रयोग गरेर सरकार गिराऊ, अविश्वासको प्रस्ताव ल्याऊ, अनि चाहिँ तपाईँको बार्गेनिङ गर्ने धमिलो वातावरण बनाऊ, अनि सारा यिनी ग्याङसँग विदेशीले बार्गेनिङ गर्ने, मैले तँलाई कुर्सीमा पुर्याइदिन्छु, मेरो यो काम गरिदिए भनिदिने। यिनले त सधैँभरि गर्दै आएकै हो, तर सधैँभरि गर्दै आएको त्यो। जस्तो काङ्ग्रेसमा त्यही गरे, गणेशमानका विरुद्धमा गिरिजा प्रयोग गरे, एमाले भित्र त्यही गरे, हिजो माओवादी युद्धकालमा त्यही गरे, दुवैतिर चाहिँ दुवैलाई प्रयोग गरिकन लडाए, दुवैलाई बार्गेनिङ गरे, बारबुते समझदारी गराए। यो त हामीले देखिरहेछौँ नि। तर नि हो, तपाईँले भने ठिक कुरा हो। जस्तो अहिले काङ्ग्रेसभित्र पनि किचलो छ, काङ्ग्रेस पार्टीमा पनि नेकपामा पनि किचलो छ। तर काङ्ग्रेस चाहिँ मिल्नुपर्छ, फुट्नु हुँदैन भनेर राजदूतले नभेट्ने, चिनिया राजदूतले त्यतातिर मतलब नहुने। तर नेकपाभित्रको यति साह्रो चिन्ता किन गर्ने? किनभने सी जिनपिङ विचारधारा, भाइचाराको कुरा भइरहेछ कम्युनिस्टमा, अनि यहाँ अमेरिका र भारतको चाहिने यो नाङ्गो नाच यो रोक्नलाई चिनले गरे हो भनेर अर्थ लगाइरहेछ नि। काङ्ग्रेस पार्टी मिलाउन किन चिन सक्रिय भएन भन्ने प्रश्न। यस्तो एउटा सुन्नुहोस् है, एउटा हामीले बुझ्ने के हो भन्छ भने जस्तो चिनियाहरूले यो कम्युनिस्ट पार्टीको नाममा अब यो भेटघाट गरेको भन्ने मलाई विश्वास छैन। त्यो पार्टीको नाममा होइन, यो तिम्रो पार्टी फुट्न थाल्यो होइन, अथवा तिम्रो पार्टीभित्र झगडा आयो, अब तिमी चाहिँ मिल, विवाद अन्त गर। उनले त्यो ढङ्गले
कुनै पनि हालतमा त्यो ढङ्गले कुराकानी गर्दैनन्, गरेका छैनन्। उनको सरकारको एउटै कुरा हो, नेपालभित्र अस्थिरता ल्याउनु हुँदैन। सरकार ढाल्ने, गिराउने अथवा चाहिँ फेरि अर्को मेजोरिटीको सरकार नबन्ने, मध्यावधि चुनाव भन्ने अनि सारा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू खेल्ने वातावरण बनाउने, यो वातावरण ल्याउनु हुँदैन। उनले सधैँभरि त्यो भन्दै आछन्, त्यो काङ्ग्रेससँग पनि भनेका छन्, मलाई थाहा छ। अब सुन्नु मैले भन्न खोज्छु, उनको अब चाहिँ यो पार्टीसँग अलिकति जोडिएको कहाँ हुनसक्छ भन्छ भने, जस्तो काङ्ग्रेसभन्दा अलिकति फरक यिनीहरूसँग पार्टीगत रूपमा पनि पार्टीका केही मान्छेसँग पनि कुरो गर्ने उनीहरूसँग आधार छ। त्यो आधार के हो भन्छ भने, यिनीहरूले त भाइचारा सम्बन्ध जोडेका छन्, पोर होइन। काङ्ग्रेससँग भाइचारा सम्बन्ध त छैन होइन, अथवा अरू पार्टीसँग भाइचारा सम्बन्ध त छैन। त्यो भाइचारा सम्बन्धको नाताले होइन सकेसम्म पार्टीलाई एउटै बनाएर लैजाऊ भनेर उनीहरूले चाहिँ त्यो सुझाव दिनु स्वाभाविक हो होइन, त्यो स्वाभाविक हो। अब त्यो एकदमै मलाई सामान्य लाग्छ। बरु मेरो कुरो के हुन्छ भने, यसो कुरो गर्नेहरू होइन, हिजो अर्को विदेशीबाट पार्टी सिधै विदेशीबाट डिक्टेट गरिकन चलेको इतिहास आफ्नो त्यो अनुहार हेर्ने किन हेर्ने होइन। हिजो 46 सालको आन्दोलन, चन्द्रशेखर चाहिँ गणेशमानको प्राङ्गणमा आएर काङ्ग्रेसका नेता जुटाएर तिम्रो आन्दोलनमा जाऊ, तिम्रो पार्टीको साथमा हामी छौँ, यसलाई ठेगान लगाउँछौ, राजालाई आन्दोलन सङ्गठित गर भनेर खुल्लिआम आफ्नो घरभित्र ल्याएर विदेशलाई अपिल गराउने, यिनी चाहिँ देशप्रति चिन्तित मान्छे, यिनी दलालहरू होइन। अनि चाहिँ त्यही इन्डियन भूमिमा उसको पैसा, उसँग हतियार लिएर नेपालमा सस्ता सङ्घर्ष काङ्ग्रेसले गरेको होइन, इन्डियन भूमिमा बसेर उनको सहयोगमा गरेको होइन, माओवादीले गरेको होइन, अथवा चाहिँ तपाईँको मालेकालमै एमाले त्यो कोसिस गरेको होइन, राधाकृष्ण मैनालीको किताबले गरेको होइन। अनि यो चाहिँ तपाईँको हस्तक्षेप नहुने, अनि उनीहरूले तिमीहरू टुटफुट नहौ, सरकार नढाल भनेको कुरो हस्तक्षेप कसरी हुन्छ? तर के कारणले हस्तक्षेप? यही बेला काङ्ग्रेसलाई चाहिँ प्रो इन्डियन भनेर चीनले आरोप लगाइरहँदा ग्लोबल टाइम्समा त आयो त प्रश्न। एकातिर एउटा पार्टीलाई प्रो इन्डियन भन्ने, अनि अर्कोतिर अर्को पार्टीलाई चाहिँ नि नफुट तिमीहरू भनेर इन्टरफियर गरेर हस्तक्षेप गर्दाखेरि अलिकति प्रश्न उठ्ला नि त। काङ्ग्रेसको कुरो अर्कै छ। जस्तो म तपाईँलाई एउटा भन्छु, काङ्ग्रेसले के गर्यो हामीले त्यो हेर्नुपर्छ। जस्तो योभन्दा अगाडि कृषि मन्त्रालयको एउटा नक्कली लेटर प्याडभित्र चीनले 18वटा ठाउँमा चाहिँ नेपालको सीमा अतिक्रमण गरेको छ भनेर नक्कली लेटर प्याड बनाउँदैदेखि लिएर त्यो नक्कली हो भने बुझ्दै संसदमा चाहिँ चीनका विरुद्ध सङ्कल्प पारित गर्नेसम्मको काम काङ्ग्रेसले गरेको छ। त्यो कहाँबाट मुभ भइरहेछ उनीहरूलाई थाहा छैन होइन। त्यो नक्कली लेटर प्याड नक्कली हो भने काङ्ग्रेसलाई थाहा थिएन। हिजो काङ्ग्रेसले नेपालमा कतिपटक सरकार चलायो होइन। त्यो 18वटा जुन गाउँ र ठाउँको नाम दिए, त्यो त 18 सालको एग्रिमेन्टदेखि नै तपाईँको चिनिया भूभागभित्र छ होइन। अब बारम्बार त्यो हिजो सम्झौतामा सारा चिज उल्लेख छ, नक्सा छ, 18 सालको सारा सम्झौता छ, बिपीको पालामै ड्राफ्ट भएको हो, त्यो सबै हस्ताक्षर मात्रै महेन्द्रको पालामा भएको। त्यो काङ्ग्रेसलाई थाहा छैन, उनको कार्यकालभरि कुरो किन उठाएको? अनि चाहिँ नक्कली लेटर प्याड सरकारले त भन्यो नि, कृषि मन्त्रालयले हाम्रो लेटर प्याड होइन यो नक्कली हो, कसैले बनाएको भन्यो, त्यो ठाउँ सबै नक्कली हुन् भनेर चाहिँ विदेश परराष्ट्र मन्त्रालयले वक्तव्य निकाल्यो। अनि त्योदेखि लिएर अब यो सारा जानी बुझिकन अनि सङ्कल्प प्रस्ताव दर्ता गर्न जाने बुझिकन यो सबै सरकारी खण्डन आउँदै मन्त्रालयको। अनि काङ्ग्रेस कसको रणनीति मुभ भइरहेछ? अनि त्यो त्यसलाई प्रो इन्डियन अथवा प्रो अमेरिकन भन्न के गाह्रो उनलाई? किन मैले भने नि अब गाह्रो किन भएन चाइनिजहरूलाई भन्छ भने, जस्तो हिजोसम्म भन्दैनथे, बुझेर पनि भन्दैनथे, अहिले किन चाइनिजहरू हो लडाइँ वार पार्की आयो अन्तर्राष्ट्रिय ग्लोबल। मैले भने नि नेपालको जटिल त्यो कुरा हामी कति बुझ्छौँ, कुरो त्यो हो। जसरी विश्वव्यापी जो ध्रुवीकरण छ नि, त्यो वार पार्की अवस्थामा आयो। जस्तो यहाँको काङ्ग्रेसको कुरा छोडिदिनुहोस्, उनीहरूले सिधै मानवताको शत्रु, चिनिया शत्रु अमेरिकनहरूलाई भनिरहेछन्, ट्रम्प र चाहिँ पोम्पियोलाई होइन म्याडनेस भनिरहेको छ, पागल भनिरहेछन् उनले। उनको चाहिँ सरकारी चाहिँ तपाईँको अनलाइनहरूले, सरकार नियन्त्रित सरकारी चाहिँ निकायबाट प्रकाशित अनलाइनहरूले पागल भनिरहेछन् ट्रम्प र पोम्पियोलाई। भाषा त्यहाँसम्म पुगिसक्नु पर्यो। उनले सिधै च्यालेन्ज गरिरहेछन्। दक्षिण चीन सागर अथवा ताइवानमा हात हाली हेर तेरो हकीकत के हुन्छ भनेर उनले सिधै चुनौती दिइरहेछन्। युद्धको निम्ति चीन तयार छ भनिरहेछन्। सबै त बाहिर आइरहेछ, लुक्या कुरा त केही छैन। हो त्यो वार कि पारको अवस्थामा गएको हुनाले मलाई लाग्छ चाइनिजहरूले पनि र अर्को पक्षले पनि विभिन्न देशमा जो पश्चिमा र इन्डियनबाट प्रयोग भएका छन् नि जो मान्छेहरू, एउटा गलत मिसनमा चीनका विरुद्ध प्रयोग भए होइन,
अरू नेपालको इन्ट्रेस्टको निम्ति यिनको सम्बन्ध हुन्थ्यो त्यो बेग्लै कुरा थियो। स्पेसली चीनका विरुद्धमा जसले हामीलाई केही गरेकै छैन उसका विरुद्धमा जो मिसनमा प्रयोग भएको छ नि उसले प्रो इन्डियन मात्रै भन्ने होइन, मलाई विश्वास छ उनले धेरै गर्छन्। किन वार पारकी स्थिति आयो, ग्लोबल्ली पनि चाहिँ यो लडाइँ चाहिँ वार पारकी दिशामा गयो र मैले बारम्बार भन्छु नेपालको परिस्थिति पनि वार पारमा गयो। अब त्यो चरणमा प्रवेश गर्यो। अब यो छक्का पन्जा लुकी छिपी दोगलापन देखाएर जी हजुरी यता पनि मिल्ने उता पनि यो नौटङ्की केही पनि चल्नेवाला छैन। अब यो केही पनि चल्दैन। यो दोगलाहरूको खेल हुन्छ नि बिचमा, यो दोगला चरित्रले अब बिल्कुलै काम गर्दैन। मेरो पनि प्रश्न भनाइ छ किता रोज, मैले प्रश्न भनिरहेको छु। जस्तो अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि किता अब चाहिँ हामीले खुला गर्नै पर्छ होइन। हाम्रो चाहिँ राष्ट्रिय हितमा हानि नगर्ने शक्ति को हुन् उनीहरूसँगको चाहिँ एउटा चाहिँ तपाईँको के अरे पक्षधरता हामीले देखाउनै पर्छ। जसले हाम्रो देश गिजोले उनका विरुद्धमा हामी उभिनै पर्छ होइन। यो बिचमा चाहिँ तपाईँको के अरे अवसरवादी कुरा गरेर छुट्टी पाइँदैन। जस्तो अर्को एउटा शक्ति के जस्तो काङ्ग्रेस त खुलेर आयो नि होइन, जस्तो एमाले माओवादीभित्र धेरै मान्छेहरू खुलेर आए, संस्थागत रूपमा खुल्न सकेका छैनन्। त्यसै गरी नेपाली जनमत पनि खुल्नुपर्छ, हामी पनि खुल्नुपर्छ। हाम्रो दुश्मन को हो, हाम्रो मित्र शक्ति को हो, नेपाललाई यो अवस्थामा पुर्याउनु को हो नि त विदेशी, हामीले भन्ने कि नभन्ने। त्यो अमेरिकन युरोपियन इन्डियन हो कि होइन, कुन मान्छेले होइन भन्छ हामीसँग जवाब दियोस् न होइन। यिनले के गर्न बाँकी राखे, यिनले जाति टुक्राउन खोजेनन् कि होइन, यिनले सरकार ढालेनन् कि, यिनले पार्टी टुक्राएनन् कि, यिनका मिसनमा होइन। अघिल्लो पटक चाहिँ केपी ओलीको सरकार चाहिँ त्यही इन्डियालाई चाहिँ के अरे चाहिँ दिल्ली बोलाएर अनि फर्किने बित्तिकै समर्थन फिर्ता लिन लगाएन इन्डियाले होइन। अहिले चाहिँ रले कसलाई प्रयोग गरेको छैन, केपीलाई प्रयोग गरेको छैन कि, शेरबहादुरलाई गरेको छैन कि, पुष्पकमललाई माधव नेपाललाई गरेका छैन कि, त हामीले नाङ्गो देखिरहेको छौँ नि। अनि यिनी हामी मित्र शक्ति हुन्। तर यो कुरा चीनलाई थाहा छ कि छैन यिनीहरू प्रयोग भएको छन् होइन? सबै थाहा छ। मैले भने सबै थाहा छ, उनको आफ्नो छोडिदिनु, उनको स्वार्थ। मैले भने हाम्रो कुरो के त हुन्छ भने यति बेला चाहिँ सारा नेपाललाई गिजोल्ने, विभाजन गर्ने, साम्प्रदायिकता बढाउने, द्वन्द्व गराउने, लडाउने, सारा मुद्दा उठाउने, तिम्रो संविधानमा यो फेर हाम्रो नागरिकता ऐन सामेल गर। इन्डियनहरूले खुलियाम त्यसको निम्ति नाकाबन्दी लगाए, त्यही रिसमा नाकाबन्दी लगाए। हाम्रा नागरिकहरूलाई नागरिकता दिने चाहिँ ऐन ल्याऊ। युरोपियनहरूले स्टेटमेन्ट दिएनन्, यो धर्म परिवर्तन गर्ने अधिकार चाहिँ त्यहाँ संस्थागत गर्नुपर्छ भन्ने युरोपियनहरू लिखित रूपमा चाहिँ तपाईँको के अरे चाहिँ केपी ओलीले नबुझेपछि महाराजलाई चाहिँ पत्र बुझाएको होइन। अमेरिकनहरूले धर्मान्तरणको अधिकार हुनुपर्छ भनेर स्टेटमेन्ट दिएको होइन। बेलायतको राजदूतले खुलेआम वक्तव्य दिएर चाहिँ यहाँ विरोध भएपछि भागेको होइन। अनि त्यसपछि फर्केकै छैन, नेपाल फर्केन भनेपछि यस्तो गर्ने देश चाहिँ मित्र शक्ति हुन्छ हाम्रो, हामी मित्र मानौँ। जसले नेपाललाई सिध्याउनुको निम्ति यो नाङ्गो नाच देखाइरहेछ त्यसलाई हामीले मित्र मानौँ कि हामीलाई केही नगरेको अर्को पक्षलाई मित्र मानौँ? एकदम ग्लोबल लडाइँमा पनि हाम्रो कित्ता काट, यसमा दायाँ बायाँ गऱ्यो भने हामी फस्छौँ। त हाम्रो मित्र शक्ति भनेको चिनिया र रसियन धुरी नै हो। ग्लोबल्ली अर्को शक्ति हाबी भयो भने नेपाल गयो। मैले बारम्बार भनेको छु यो नेपालको यो स्वरूप पनि रहन्न। नेपाललाई टुक्रा टुक्रा पार्छन् र प्यालेस्टाइनले दोस्रो विश्वयुद्धमा जे बनाए नेपाललाई त्यही बनाउँछन्। अब जसरी इजरायल जन्माए त्यसरी उनको गोटी अनुसारको उनका मान्छेको अर्को एउटा राष्ट्र निर्माण गरेर अनि त्यसलाई चाहिँ तपाईँको अड्डा बनाइकन उनले तिब्बत विभाजन रणनीतिमा नेपालमा यस्तो गरिरहेछन्। अनि यो कुरो देख्दा देख्दै हामी भन्ने कि नभन्ने, अनि यसको मतियार बन्ने हिँड्ने काङ्ग्रेसको दलाल देशद्रोही अपराधीहरूको झुन्डले के भन्छ भन्ने कुराको हामी पछि लाग्ने होइन। कृषि मन्त्रालयले यो नक्कली फ्राउड चाहिँ तपाईँको स्टेटमेन्ट हो, हाम्रो के अरे लेटर प्याड होइन भन्दै चाहिँ गएर चाहिँ शङ्कर प्रस्ताव दर्ता गर्ने काङ्ग्रेस कसको मिसन बचिरहेको छ? देशको निम्ति काम गरिरहेको छ काङ्ग्रेसले भने यिनी अपराधीहरूको यिनी गन्दा खेल यिनी चल्दैनन्, केही पनि चल्दैनन्। त्यस कारणले परिस्थिति एकदमै क्रिटिकल छ, विस्फोटक छ। यो नौटङ्की यो नाटक कसैको चल्नेवाला छैन। वार पारमा जाउँ, मेरो कुरो त्यो। हामी पनि वार पारमै अब जानुपर्छ, यिनी पनि वार पारमै आउनुपर्छ कि हामी छैनौँ कि यिनीहरू छैनन्। देशभित्रको कुरा गर्नुहुन्छ भने, अन्तर्राष्ट्रिय ग्लोबल लडाइँको कुरो गर्नुहुन्छ भने कि पश्चिमी नेक्सस अब छैन कि चाहिँ सिनो रसियन नेक्सस अब छैन। अब यो गाँजे बाजे चिल मलाई लाग्छ चाहिँ 1-1.5 वर्षभन्दा अगाडि जाँदैन। अब यो चिनिया हस्तक्षेप भन्नेहरूलाई तपाईँले गतिलो जवाब दिनुभयो। अब यही बेलामा अलिकति आन्तरिक घरेलु राजनीतिको पनि कुरा कहाँनिर गरौँ भने जसरी चिनिया राजदूतले भेटेको कुरा आयो त्यसै गरी राष्ट्रपतिले पनि पटक पटक प्रधानमन्त्रीलाई भेट्ने, पटक पटक प्रचण्डलाई भेट्ने र नेकपाको आन्तरिक मामिलामा राष्ट्रपति हावी हुँदाखेरि उहाँ नेपालको राष्ट्रपति कि नेकपाको राष्ट्रपति भन्ने प्रश्न उठ्यो। कतिपयले त यी राष्ट्रपति र चिनिया राजदूतलाई नेकपाका अध्यक्ष र प्रचण्डलाई र केपी ओलीलाई उपाध्यक्षसम्म भने चिनियाको त तपाईँले कुरा गरिसक्नुभयो। राष्ट्रपतिको यो चाहिँ स्वाभाविक हो या अस्वाभाविक होइन? यस्तो मलाई है देशको परिस्थिति यहाँका दलहरू यिनको चरित्र सबै हेर्दाखेरि
मलाई यदि यो कसैले बुझेको छ राम्ररी भने यो प्रश्न पनि बेकारको प्रश्न हो भन्ने लाग्छ मलाई। किन भन्छ भने जुन देशमा संविधानले काम गर्दैन, जहाँ कानुनले काम गर्दैन, जहाँ नियमले काम गर्दैन, जहाँ चाहिँ एकदम क्रिमिनल ग्याङहरूले सत्ता चलाइरहेछ, कब्जा गरिरहेछ, कहिले काङ्ग्रेसको नाममा, कहिले चाहिँ केपीको नाममा, कहिले पुष्पकमल माधव नेपालको नाममा, यिनी हुन् त क्रिमिनल ग्याङहरू। भनेपछि अब क्रिमिनल ग्याङहरू जस्तो चाहिँ तपाईँको पहिले युद्ध सरदार भन्थे, युद्ध पार्टी सिस्टम थिएन होइन, युद्ध सरदार डाका जस्ता हुन्थे होइन, जस्तो चाहिँ चम्बलको घाँटीको कथा सुन्थ्यौँ नि हामीले इन्डियाको होइन, डाकाहरूको साम्राज्य थियो नि, यस्तै डाकाहरूका ग्याङ हुन् यिनी। त अब ग्याङभित्र हामी चाहिँ कानुनको बहस गरिरहेका छौँ, मैले अचम्म मान्छु। त्यस कारणले विद्या भण्डारी भने के हुन्छ भने एउटा ग्याङको एउटा पात्र सदस्य हो, हामीले त्योभन्दा बढी बुझ्न जरुरी छैन। अनि हामी चाहिँ जब उनको स्टाटस यो हो, उनको स्तर यो हो, धरातल यो हो, त्यो एउटा ग्याङभन्दा बाहिर छैन, त्यसो एउटा मेम्बरको काम गरिरहेछ, सबैले एउटाको पात्र होइन। हामी विद्याबाट के अपेक्षा गरे, के को राष्ट्रपति भनेर हामीले फुलबुट्टा भनेर अपेक्षा गरिरहेछौँ, केपीबाट के को देशको प्रधानमन्त्री अपेक्षा गरिरहेछौँ, शेरबहादुरबाट के को प्रतिपक्षी नेताको भूमिका अपेक्षा गरिरहेछौँ, जसँग जुन चिज छँदै छैन हामी त्यो चिजमा बहस गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि विद्या भण्डारी भनेको एमालेको राष्ट्रपति हो होइन, मैले छोटोमा बुझ्ने त्यही हो। अब त्योभन्दा पनि अझ सठिक भाषामा हुनुहुन्छ भने केपी ग्याङको राष्ट्रपति हो विद्या भण्डारी भनेको, त्यो नेपालको राष्ट्रपति होइन। केपी ओली कुनै ग्याङको प्रधानमन्त्री हो, शेरबहादुर कुनै ग्याङको प्रतिपक्ष हो, ग्याङको निम्ति प्रतिपक्ष हो, त्यो सिङ्गो पार्टीको होइन होइन, अथवा चाहिँ देशको त हुँदै होइन। जब यिनको हालत यो छ भने अनि चाहिँ विद्याले चाहिँ तपाईँको अब यो दलीय भूमिका खेलिन्, अर्काले चाहिँ तपाईँको आफ्नो स्वार्थको भूमिका खेल्यो। मलाई लाग्छ यो चाहिँ हामीले एकदम विषयान्तर मान्छेमा झन् भ्रम सृजना गर्ने खालका हामीले बहस गरिरहेका हुन्छौँ। जो चिज रियालिटीमा यथार्थमा हुँदै हुँदैन त्यो चिजमा हामी बहस गरिरहेका छौँ। कमसेकम हामी कहाँ जानु पर्यो छलफल बहस गर्दाखेरि तथ्य के हो, यथार्थ के हो, त्यहाँ त जानु पर्यो नि त, त्यहाँ त जानु पर्यो होइन, त्यही समातेर बोल्नु पर्यो। मैले बारम्बार भन्छु नि, जस्तो नेपालको सङ्कटका कुरा गर्दाखेरि जहिले पनि मेरो भनाइ यसका पछाडिको जो वैदेशिक मिसन छ, बाहिरको मिसन छ, यसबाट अलग्याएर यिनको विषयमा चर्चा त मैले कहिले पनि गर्दिनँ। अनि चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रणनीतिको पाटोलाई चटक्क छोडिदिएर होइन, अनि यिनका चाहिँ तपाईँको भित्रका झगडालाई आन्तरिक द्वन्द्व भनेर जो बोल्नेहरू छन् नि, कि त अबुझहरू हुन् कि बुझ पचाएर चाहिँ तपाईँको तिनकै आशीर्वादमा च्याखे थाप्न बसेका मान्छेहरू हुन्। फेरि कुर्सी हामीले पाउँछौँ भने च्याखे थाप्ने मान्छेहरू हुन्। यस्ता वाह्यात कुरामा लाग्नु हुँदैन होइन, यथार्थता छरपष्ट भएको छ, जे हो त्यही भनेर जाने हो। यति भनेपछि सबैले बुझ्छ। अब नि त्यसो हो भने जस्तो अब नेकपाकै झगडाको कुरा गर्दाखेरि नि, जस्तो केपी ओली मान्छेले बुझ्दाखेरि, केपी ओलीले झट्ट बुझ्दाखेरि पश्चिमाको काम गर्छन्, यिनी एमसिसी पास गर्नलाई तयार छन्, तमतमायर छन् भनेर बुझिरहेको थियो नि त मान्छे। अहिले पनि केपी ओली एमसिसी पास गर्न खोज्ने, प्रचण्ड एमसिसी पास नगर्न खोज्ने, त्यो पनि एउटा झगडाको बिउ हो नेकपाको भन्ने आरोप लागिरहँदा एमसिसी पास गर्न चाहने केपी ओलीले चीनले चाहिँ किन प्रधानमन्त्रीमा निरन्तरता दिन खोज्यो, किन त्यस्तो खालको हस्तक्षेप, अलिकति मान्छेले नबुझेको कुरा अलि यहाँ गुजुल्टो परेको छ कि केपी ओली खास चिनिया रोजाइका हुन् या पश्चिमा रोजाइका हुन् त? होइन, यस्तो जस्तो चिनियाहरू मैले सुरुमा पनि तपाईँलाई भने जस्तो चिनियाहरूको चाहिँ इन्ट्रेस्ट भनेको उनीहरू अस्थिरता नहोस् भन्ने चाहन्छन्। बस एउटै कुरा त्यही हो, उनको मान्छे को हो को होइन त्योसँग चिनियाहरूको सरोकार हुँदैन। र उनलाई के थाहा छ भन्छ भने जसँग तपाईँले चाहिँ मैले भने नि जसँग भाइचारा सम्बन्ध राखेका छन्, जसलाई बाहिरको चाहिँ यो भ्रम सृजना गर्ने मान्छेले चिनिया मान्छे भन्छ, चिनिया हस्तक्षेप भन्छ, चिनिया माइक्रो म्यानेजर भन्छ, चिनियाहरूलाई सबै थाहा छ, यिनी कसका मान्छे हुन् सबै थाहा छ, भूमिकैबाट थाहा छ नि, भूमिकैबाट थाहा छ, त्यो अनुमान गर्नुपर्ने कुरा त होइन। भनेपछि अब यिनी कसका मान्छे हुनसँग मतलब होइन। जस्तो काङ्ग्रेसको विषयमा त प्रो इन्डियन भनेर किन बोल्यो भन्छ भने यतिसम्म त बोलेको थिएन नि त। जस्तो उनीहरूको चाहिँ त्यो पनि मिडिया, सरकार बोल्या होइन त, मिडिया किन बोल्यो त भन्छ भने उनीहरूले जानी बुझिकन यो नक्कली वक्तव्य चाहिँ तपाईँको मन्त्रालयको वक्तव्यमा होइन, अब 18 सालमा 16 सालमा टुङ्गिएका कुरालाई होइन जुन ल्याएर चाहिँ उछाले नि, अब यसमा सङ्कल्प प्रस्ताव दर्ता गर्ने र राज्यबाट खण्डन हुँदाहुँदै पनि फिर्ता नलिने जुन अपराध उसले गर्यो नि होइन, त्यसलाई उनले साङ्केतिक रूपमा काङ्ग्रेस एउटा मिसनमा चाहिँ अगाडि बढाइएको छ भन्ने सङ्केत दिन मात्रै त्यो भाषा बोलेको हो। त्यो काङ्ग्रेस मिसनसँग उनको जोडिएको छ भन्ने बुझाउनुको निम्ति बोल्यो जस्तो लाग्छ मलाई। मिसन त्यहाँ व्यक्तिको कुरा मात्रै हुन्थ्यो भने मलाई लाग्छ त्यो चाहिँ बोल्दैन थिए, चिनिया मिडिया पनि बोल्दैन थिए। त काङ्ग्रेस एउटा डरलाग्दो मिसनसँग चाहिँ एटेच भएर आयो अगाडि अर्थमा बोले, नत्र भने तपाईँको काङ्ग्रेसका मान्छेको नराम्रो त हो नि त। अस्ति भर्खरै चाहिँ रामचन्द्र पौडेलसँग चिनिया राजदूतले भेट्या होइन, त्यो हस्तक्षेप हुन्छ कि हुँदैन? योभन्दा अगाडि सायद 2-3 महिना भयो रामचन्द्रसँग पौडेलसँग भेट्या होइन, अनि त्यो हस्तक्षेप भयो कि भएन?
भोलि शेरबहादुर भेट्दाखेरि हस्तक्षेप हुन्छ कि हुँदैन। तर उनले जसलाई भेटे पनि उनले एउटै कुरा भनिरहेका छन्, नेपाललाई अस्थिर नबनाऊ, सरकार ढाल्ने महिनामा हुन् प्रचण्ड हुन् उनले सरकार छैन सबैलाई उनले भन्ने त्यही हो। हिजो होइन त्यो मात्रै होइन, हिजो झलनाथको पालामा पनि त तपाईँको त्यही भनेका हुन् उनीहरूले, यसको पालामा पनि त्यही भनेका हुन् होइन। जस्तो नेपालमा त कस्तो छ भन्छ भने जहिले पनि 3-3 महिना 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन हुँदै आछ। 2 वर्ष चले भने त अहिले मात्रै हो, योभन्दा अघिल्लो पटक अहिले मात्रै हो होइन। अधिकतम चलेको भनेको गिरिजाको पालाको बहुमतमा त सरकार चलेन, काङ्ग्रेसकै बहुमतमा चलेन। भनेपछि विदेशीहरूले नेपालमा बहुमत आउँदाखेरि पनि सरकार चल्न दिएको छैन, इन्डियन र पश्चिमाहरूले। त्यो हामी त्यो देखिरहेछौँ नि, त्यसलाई रोक भन्ने कुरा मात्रै हो क्या। मलाई लाग्छ त्यो हाम्रो विरुद्धमा छैन, हस्तक्षेप होइन, नेपाललाई अस्थिर नबनाऊ, शुभेच्छा हो होइन। त्यसले चाहिँ हामीले त असर गर्ने नै भयो, हामीले असर गरेपछि उनलाई पनि असर गर्छ। अब ठिक छ, उनी त्यही खेलिरहेछन्, त्यही तिब्बतमा खेलिरहेछन्। अब यो कुरा प्रश्न भयो। अब मैले जान्न खोजेको, म नेकपाको अलिकति कुरा गर्छु र तपाईँसँग म अर्को विषयमा कुरा गर्ने छु। जस्तो नेकपाभित्र यो पत्र युद्धपछि अध्यक्ष द्वयको निकै चाहिँ वार नै चल्यो। अब केपी ओलीले केसम्म भने प्रचण्डले लगाएका आरोपहरू निराधार हुन्, मैले राजनीतिक जीवनमा यत्रो आरोप खेप्नु परेको थिएन जुन आरोप प्रचण्डले लगाए। अब कि प्रचण्डले त्यो आरोप पुष्टि गर्नु पर्यो, कि प्रचण्डले अध्यक्ष छोड्नु पर्यो, कि मैले छोड्नुपर्ने हुन्छ नैतिकताको आधारमा, भनेपछि प्रचण्डले अप्ठ्यारोमा पारे हो नि केपी ओलीले? होइन, यस्तो हुन्छ। अब अप्ठ्यारोमा सबैले सबैलाई पार्छन् होइन, हामीले बुझ्ने कुरा सबैले सबैलाई पार्छन्, किन खेलै त्यही हो। अब त वार पार्टी त छैनस् कि म छैन। अब केपी ओली माथि प्रचण्डले जे आरोप लगाएका छन् तिनी 100% सत्य हुन् होइन। केपी ओलीको ग्याङ पनि त एउटा अपराधी ग्याङ हो, त्यो दुनियाँले बुझेको छ होइन। हुँदा त उनीहरू कस्तो दुस्साज बदनाम मान्छे, कति दुस्साज। गोकुल बास्कोटा जस्तो मान्छेले रातद्रोह अब उसको क्यान्टोनमेन्टको चाहिँ कुरा उठाउँछ, अब के अरे भ्रष्टाचारको कुरा उठाउँछ, जो आफै 70 करोडको चाहिँ तपाईँको बार्गेनिङमा चाहिँ मन्त्री पद छोडेको छ। माने यति निर्लज्ज, यति घटिया, यति निम्न स्तरका मान्छेहरू जो चाहिँ एउटा यति भन्ने एउटा माफिया कम्पनीको एजेन्ट बनेर मन्त्रीको कुर्सीमा हुँदा एउटा माफिया कम्पनीको एजेन्ट गरेर चाहिँ विदेशको कम्पनीसँग पत्राचार गरेको छ, एउटा चाहिँ कम्पनीको एजेन्ट भनेर त्यो स्तरमा गिरेको मान्छेले अब प्रचण्डलाई राजद्रोहको मुद्दा लाउनु पर्यो, राजद्रोहको भन्छ। उसले के देशभक्ति गरेका छन्, उसले राजद्रोहको मुद्दा लाउने। माने अब सबैले अपराध, मैले भने नि जब 10 वर्ष यिनी सबै अपराधीहरू एउटै शक्तिबाट होइन प्रतिपक्ष र चाहिँ के अरे सत्तापक्षको नाममा यत्रो मान्छे मराउने कारण बनाइए, एउटै ठाउँबाट चले। अब त्यो को छ अपराधबाट मुक्त होइन। तपाईँको काङ्ग्रेसको त्यही चाहिँ माओवादीका चाहिँ टाउका झोलामा ल्याऊ पैसा लैजाऊ भन्ने त्यस बेलाको गृहमन्त्री इन्डियन नागरिकले चाहिँ छरफष्ट भयो नि त होइन। काङ्ग्रेस जस्तो दलाल जसले इन्डियन नागरिक पार्टीको केन्द्रीय समितिमा राखेको छ, माओवादीको केन्द्रीय समितिमा चाहिँ तपाईँको के अरे चाहिँ इन्डियन नागरिक छ, एमालेको केन्द्रीय समितिमा इन्डियन नागरिक छ, अनि यिनी दलालले राष्ट्रवादका कुरा गरिरहेका छन्, यिनले विदेशी हस्तक्षेपका कुरा गरिरहेका छन् होइन। त्यो पनि एउटाको मिसनमा लागेर अर्काको विरुद्धमा। भनेपछि अब यसको कुनै तुक छैन, यो यस्तो खालको छलफल र बहसको कुनै पनि तुक छैन। तर अब प्रचण्डलाई के आरोप पुष्टि गर कि तिमीले पनि राजीनामा देऊ भनिसकेपछि गर्छन् के त प्रचण्डले? अब होइन, यस्तो नै अब राजीनामा कसैले गर्दैन, न केपीले गर्ने न प्रचण्डले गर्ने, मात्रै कुरो के मैले तपाईँ भने नि अब यो वारकी पार चाहिँ तपाईँको लगाउनु पर्ने दिन आयो भने यिनले एकले अर्कालाई सिध्याउने हिसाबले स्टेज हाल्छ। जस्तो केपीले अधिकतम गर्ने के हुन्छ भने हिजो विदेशीले प्रचण्डलाई अँगालो मार भने है कामरेड, एकदम क्रान्तिकारी कामरेड, दुईटा पाइलट भए। अब विदेशीले उक्सा छ, अराजकता फैला होइन, अब संसद विघटन गर, सङ्कटकाल लगा, धमिलो बना भन्ने एउटाले पुस गरेको छ। त्यसपछि अब प्रचण्ड उनको आँखामा अब के भयो अहिले भन्छ भने क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेको, अख्तियारमा मुद्दा दर्ता भएको, अपराध गरेको होइन, मुद्दामा फसेको अपराधी, देशद्रोही भयो, विरुद्ध युद्ध गरेको हो। त्यो त हिजो विदेशीले बोकिदिए, अब विदेशीले यो कुरो उठाऊ भन्छ पनि उठाइन्छन् होइन। यिनको हैसियत त योभन्दा बढी त होइन। त्यस कारणले अब यो क्रिमिनल ग्याङले के भन्छ भन्ने कुराको बहसतिर हामी लाग्ने। अब म अन्तिममा यो क्रिमिनल ग्याङ भन्नुभयो नि तपाईँले, अब त यिनीहरू 13 गते भेट हुन्छन्। अब केपीले त प्रष्ट रूपमा भन्यो हुनाले मैले यहीँनिर किन अलिकति जोड दिएर बोलिरहेको छु भने कि प्रचण्डले छोड्नुपर्छ कि मैले छोड्नुपर्छ, कि म माथि आरोप लागेको प्रचण्डले पुष्टि गर्न सक्नु पर्यो, 50 वर्षको मेरो राजनीतिक इतिहास सिद्धाउने षड्यन्त्र गरे 5 पाण्डवहरूले, होइन भने कमरेडहरू आफ्नो बाटो चोइस गर्नुहोस् भनेर त केपीले प्रश्न भने। अब प्रचण्ड त जालमा पऱ्यो नि त, कि आरोप पुष्टि गर्नु पर्यो, होइन भने उनीमाथि झन् ठुलो आरोप लाग्ने देखियो। होइन, पुष्टि सबैको हुन्छ। जस्तो प्रचण्डका विरुद्धमा यिनले जे राख्छन् त्यो पनि पुष्टि भइसकेका कुरा हुन्, केपीका विरुद्धमा उनले जे भने त्यो पनि पुष्टि भइसकेका कुरा हुन्
हैन। जस्तो केपी ओली चाहिँ कुन पार्टीको निर्णय अनुसार चल्याछन् हैन। काम त आफ्नै ग्याङबाट गरिरहेछन्, एकलौटी ढङ्गले गरिरहेछन्, एउटा सहमति हुन्छ उल्लङ्घन गरेर अर्को काम गरिरहेछन्। अस्ति भर्खरै पछिल्लो कालमा पनि त सबै निर्णयहरू पार्टी सहमतिबाट निर्णयबाट गर्ने भने त्यसको लगत्तै के अरे हस्ताक्षर गरेर बाहिर निस्केको छैन। राजदूत नियुक्तिदेखि लिएर चाहिँ सारा चिज म चाहिँ मनपरी ढङ्गले गरेँ हैन। केपी चाहिँ चोखो त होइन नि त, केपीले पद्धति पालना गरेको अर्काले आरोप मात्रै लगाएको कुरो त होइन। भनेपछि आरोप सबैका सत्य हुन्। सुन्नुहोस् है, आरोप सबैका सत्य हुन्। मात्रै कुरा के हुन्छ भने यी आरोपहरूलाई कुन बिन्दुमा पुगेर कसले अर्को पक्षलाई चाहिँ नामेट पार्ने हतियारको रूपमा प्रयोग गर्ने वातावरण बन्छ, त्यो दिन यिनले प्रयोग गर्छन्। अब नत्र भने त्योभन्दा अगाडि हुन्छ कि जस्तो 13 गते भन्नुभयो केपीको प्रस्ताव जाला उनले लेख्ने भनेका छन्, यस्तै खालका आरोप लाउँछन्। लगाइसकेपछि अब यसलाई छलफल गर्ने चर्किने किन चर्काउने वातावरण हो नि त हैन। यस्तै खालको आरोप लगाउने, त्यसो भए अब छलफल बहस गरौँ, अब प्रमाणहरू दिउँ, सबै तर्कहरू दिउँ। त्यो प्रचण्डको कुरो मात्रै छैन, वामदेवले हाम्रो पनि हो सत्य हो भनिसकेका छन्, माधव नेपालले हाम्रो पनि हो भनिसकेका छ। अनि कसरी त्यो प्रचण्डको मात्रै आरोप हुन्छ? भनेपछि त्यो त एमाले अभियोग पत्र हो, म माथि अभियोग लगाए प्रचण्डले, अभियोगै हो, प्रचण्डको कुरो होइन भने। त्यो चाहिँ केपीको विरुद्धमा जुन समूह छ त्यो सिङ्गो समूहको हो, त्यो प्रचण्डको होइन। त यो प्रचण्ड भाषा ओली पक्षले किन गरिरहेछ भन्छ भने सकेसम्म अर्को पङ्क्ति नमुछ्योस् र अब प्रचण्डसँग चाहिँ ठ्याक्कै चेप्टेर टाँसेर बस्ने वातावरण कमजोर होस्, हामी चाहिँ खेल्न सकौँ, उनलाई न्युट्रलाइज गर्न सकौँ। यो लडाइँमा प्रचण्डलाई आइसोलेसनमा पार्न सक्यो भने जितिन्छ, माओवादी छिन्नभिन्न हुन्छ, हामीले के गर्न सक्दैन भन्ने रणनीति अन्तर्गत उनले प्रचण्ड बोल्यो हैन। वामदेव बोलिसके, झलनाथ बोले, माधव नेपाल बोले, त्यो हाम्रो पनि हो सहमतिमा लेखिएको हो भनिसकेपछि के को प्रचण्ड गरिरहेछन् उनीहरू हैन। मैले भन्नु खोजेँ जस्तो पूर्व एमालेको कित्तामा रहेका माधव झलनाथ वामदेवलाई फुटाएर प्रचण्डलाई एक ल्याएर अनि प्रचण्डलाई कहाँ पुर्याउने नीति हो त? तिनलाई पनि फुटाउने खेल त खेल्ला नि यो 10 दिनमा केपी ओलीले होइन। खेल्छन् होइन, त्यो खेल्छन्, त्यो सफल भयो भने प्रचण्ड कहाँ पुर्याउँछन्? होइन, त्यो केपी ओली मात्रै खेल्ने होइन, त्यो इन्डियन पनि लागेको छ, त्यो पश्चिमा पनि लागेको छ। जस्तो रको चाहिँ तपाईँको प्रमुखले आएर केपीलाई भेटे यस्तो निर्लज्ज ढङ्गले, किनभने यिनको औकात यही थियो, यिनको स्तर पनि त्यही थियो। त्यही भएर उनीहरूले इन्डियनहरूले कहिले पनि पोलिटिकल क्षेत्रबाट यिनीसँग बार्दै गर्न नचाहने के हो भन्छ भने सधैँभरि यिनले खाएका छन् हैन। उनीको खर्चमा चाहिँ यहाँ चाहिँ नेतागिरी गरेका छन्। उनलाई पनि त हिन्दाबुद हुँदो नि त हैन। आफ्नै चारो खाएको छ, आफ्नै पैसाले चुनाव लडेको छ, आफ्नै पैसाले घर उठाएको छ, दरबार बनाएको छ, आफ्नै चाहिँ तपाईँको चाहिँ यिनकै छोराछोरी चाहिँ छात्रवृत्तिमा उसले पढाइदिइरहेछ। यो सबै त बुझिया छन् नि त। अनि त्यो यिनले राजनीतिक मान्यता खोज्दाखेरि त उनलाई पनि त हिन्दाबुद हुँदो हो, खुवाउनेहरूलाई पनि हिन्दाबुद त हुँदो हो, अमेरिकनलाई हुँदो हो, चिनियाहरूलाई हुँदो हो यदि खुवाएका छन् भनेपछि उनीहरू पनि चाहिँ औकात हेरिकन यिनको स्तर योभन्दा बढी होइन भन्ने चाहिँ त्यो निष्कर्षमा पुगेर मोदीले रको एजेन्डा पठाएको हो हैन। नत्र भने त कुनै एउटा पोलिटिकल मान्छे पनि त विशेष दूत पनि त पठाउन सकिन्छ नि त। गुप्तचरको मान्छेलाई विशेष दूत त पठाइदैन। तर एमालेहरू एक ठाउँमा आयो भने प्रचण्डको भविष्य के हुन्छ त त्यहाँ? होइन, प्रचण्ड यस्तो हो, एउटा मिसन अन्तर्गत प्रचण्ड सिद्धिन सक्छन्। मैले धेरै पटक भनेको छु। किन भन्छ भने अब उनलाई प्रयोग गरे, त्यसपछि उनको सारा शक्ति तितर भयो, धेरै टुक्रा पनि भयो, धेरै फुट पनि भयो। प्रचण्डसँग त्यो सामर्थ्य पनि छैन, त्यो अवस्था पनि छैन। अब प्रचण्डलाई सिध्याउने रणनीति नै हो, केपी ओलीको प्रचण्डको मटियामेट पार्ने रणनीति नै हो। मैले सुरुमै भने यो जोगिएको छ नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको कारणले मात्रै हैन। जस्तो यहाँ विस्फोट नभएको पनि त्यही कारणले हो। यहाँ यिनीहरू दलभित्र चाहिँ यो सारा छिन्नभिन्न भएर मारकाट सुरु नभएको पनि त्यही कारणले हो। त्यो पनि चाहिँ के हो भन्छ भने त्यो भयो भने नेपालको भूराजनीति एकदम अस्थिर झनै तरल भएर जान्छ। अर्को अन्तर्राष्ट्रिय खेल्छ, यहाँ शक्ति खेल्छ भन्ने हिसाबले अर्को पक्षको प्रेसर लियो अड्डिएको हो। तर मैले भन्न खोजेको यो सधैँभरि यसरी थ्याक्दैन। अब एउटा बिन्दुमा गएर यो एउटा निष्कर्षमा पुग्नुपर्छ। अब वारपारको कुरा डिलमा सुन्नुहोस्, त्यो वारपार हुँदाखेरि भन्न सकिँदैन। तपाईँले भने जस्तो अहिलेसम्मको माहौल हेर्दाखेरि त प्रचण्ड निरीह छन्। किन यति पनि गरेको उनले माधव नेपाल र झलनाथको बुई चढेर हो, उहाँ आफ्नो पावरमा त होइन हैन। त्यो हिजोको एमाले पङ्क्ति नै विभाजित भएको छ, उनलाई सजिलो छ। अब प्रचण्डको मटियामेट भएर सका पनि हुनसक्छ। र अर्को एउटा सम्भावना पनि जस्तो यस्तो तरलता अराजकताको बिचमा हामीले बुझ्ने के हो भन्छ भने त्यो अन्तर्राष्ट्रिय परिस्थिति अर्को कुनै मोडतिर गयो, स्थिति अर्कै चाहिँ तपाईँको विकास भयो भने केपीकै मटियामेट पनि हुनसक्छ। भन्न सक्ने अवस्था छैन। केपीले यो बिचमा संसद विघटन गर्ने, मध्यावधि घोषणा गर्ने तयारी पनि गरिरहेछन्, राष्ट्रपतिसँग त्यो अनुसारको छलफल अगाडि बढाइरहेछन् भन्ने पनि आइरहेछ। यो कतिको सम्भावना छ? होइन, केपीको सम्भावना होइन, केपीको एक सूत्रीय योजना त्यही हो। त्यो अहिलेको होइन, त्यो जो बेला अध्यादेश ल्याए नि सुरुमा
त्यो बेलादेखिको खेल हो योभन्दा अर्को विकल्प केपीसँग छैन। जस्तो पार्टीमा बहुमत नभएपछि हैन, अब त्यहाँ पार्टीको एउटा सहमतिको प्रक्रियाबाट अगाडि जान सक्ने स्थिति नभएपछि अब यसलाई छिन्न भिन्न पार्ने बाहेक केपी ओलीसँग अर्को बाटो केही पनि छैन। तर चुनौती के हो भन्छ भने त्यो पारिकन केपी ओली रहने कि नरहने प्रश्न त्यहाँ पनि छ। पार्न त पारिएला, त्यसपछि त्यो माहौलले केपी ओली रहन्छ कि रहँदैन भन्ने जो चुनौती छ नि, त्यो चुनौतीको सामना गर्ने आँट यिनीसँग नभएर अड्केको हो। त्यति मात्र होइन, त्यसपछि के होला भने त अन्यल छ होइन। जस्तो भन्नुहोस् न, त्यसपछि के होला हामीले देख्यौँ नि त, तपाईँको अजरबैजान र अर्मेनियाको नाटकीय ढङ्गले मान्छेले अनुमानै दिमागी नबसेको क्षेत्रमा युद्ध सुरु भयो र मान्छेले जे बाहिर क्यालकुलेसन गरेका थिए त्यसको विपरीत चाहिँ गएर टुङ्गियो। अब रुस र अर्मेनियाको बिचमा एउटा सुरक्षा सन्धि छ, एकअर्काको देशमा चाहिँ कसैले आक्रमण गर्यो भने सघाउने पनि छ। तर रुसको भूमिका बाहिर हेर्दाखेरि विपरीत देख्यो होइन। नगोरो काराबाख चाहिँ अजरबैजानलाई बुझाउनु पर्ने भयो होइन। अजरबैजानको पक्षमा चाहिँ रुसी भूमिका देखियो। कहिले कल्पना गरेको थियो? किन भन्छ भने त्यो त त्यस क्षेत्रको पावर ब्यालेन्सले गराइरहेछ होइन। रुसले के चाहन्छ अथवा चाहिँ फ्रान्स के चाहन्छ, अजरबैजान के चाहन्छ, एर्दोगान मात्र होइन, त्यो क्षेत्रको पावर ब्यालेन्सले के चाहिरहेको छ, टुङ्गो त त्यहाँबाट लाग्ने हो। त्यस कारणले गर्दाखेरि अब त्यही ढङ्गले टुङ्गो लाग्यो, नेपालमा टुङ्गो लाग्ने पनि त्यही हो। हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषय राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हजुर धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद।